उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक शो। नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले समाजमा हुने गरेका विभिन्न विषयवस्तु र विभिन्न समसामयिक विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य एवं वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष युवा व्यापारी व्यक्तित्व शुभकान्त पौडेलजी हुनुहुन्छ। यति बेला देशमा कोभिडले पारेको असर सँगै व्यापारीहरूमा के कस्ता खालका समस्याहरू रहे भन्ने सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि पाल्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलमा। हस्, धन्यवाद छ। नमस्कार छ। आराम हुनुहुन्छ? हजुर। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अब यति बेला चाहिँ हामीले नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभालाई भर्खर मात्रै हामीले चाहिँ नि सम्पन्न गऱ्यौँ के मङ्सिरको 11, 12 र 13 गते। हामी चाहिँ त्यसलाई नेपाल उद्योग वाणिज्य महासंघको एउटा नियमित कार्यक्रम अन्तर्गत चैत्रको 27 र 28 गते हामीले त्यसलाई सम्पन्न गर्नुपर्ने थियो। अब यो कोभिडको प्रकोप सँगसँगै त्यो चाहिँ स्थगित भएको थियो र अहिले यति बेला चाहिँ हामीले त्यो कार्यक्रम सम्पन्न गरेर म पनि एउटा चाहिँ वालिङबाट एउटा उम्मेदवारको रूपमा रहेको थिएँ। अहिले हामीले त्यो कार्यक्रमलाई सम्पन्न भर्खर मात्रै गरेर बसेको चाहिँ अवस्था छ। हजुर, यो नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय कार्य समितिसँगै वालिङ उद्योग वाणिज्य संघको छोटो परिचय दिनुहोस् न। अब वालिङ उद्योग वाणिज्य संघ हजुरलाई थाहा छ, एउटा नगर स्तरीय उद्योग वाणिज्य संघको रूपमा 2054 सालमा वालिङका उद्योगी व्यवसायहरू चाहिँ मिलेर एउटा आफ्नो छाता सङ्गठनको रूपमा वालिङ उद्योग वाणिज्य संघको चाहिँ स्थापना गर्नुभएको हो भने यस्तै खालका नगर र जिल्लाका उद्योग वाणिज्य संघहरूको एउटा प्रतिनिधिमूलक अगुवा संस्था अथवा देशभरिका निजी क्षेत्रका चाहिँ साथीहरूको एउटा प्रतिनिधिमूलक अगुवा संस्थाको रूपमा एउटा लिडिङ अर्गनाइजेसनको रूपमा नेपाल उद्योग वाणिज्य महासंघ चाहिँ रहेको हो। हजुर, तपाईँ हालसालै मात्रै नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय समितिको सदस्य बन्नु भएको छ। कस्तो अनुभूति भइरहेको छ? मलाई एकदमै खुसी लागेको छ। अब वालिङ उद्योग वाणिज्य संघले चाहिँ मलाई एउटा केन्द्रीय सदस्यको रूपमा चाहिँ अगाडि सार्नुभयो वालिङ उद्योग वाणिज्य संघको साथीहरूबाट। म चाहिँ अहिले वालिङ उद्योग वाणिज्य संघमा दोस्रो कार्यकाल अध्यक्षको रूपमा रहेर मैले काम गर्दै गर्दा साथीहरूले चाहिँ यो 2 कार्यकाल वालिङको नेतृत्व गर्दै गर्दाखेरि हामीले चाहिँ साना तथा मझौला उद्योगी व्यवसायहरूसँग हामी सँगै रहेर काम गऱ्यौँ र थुप्रै चाहिँ उद्योगी व्यवसायहरूका समस्याहरू छन्। ती समस्याहरूलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासंघ मार्फत नेपाल सरकारसँग पुर्याउने र उद्योगी व्यवसायको पक्षमा चाहिँ काम गर्नुपर्ने हामीले छ। त्यसकारणले गर्दा यिनै मुद्दाहरू जुन एउटा लामो समयसम्म 6-7 वर्षसम्म हामीले नेतृत्व गरेर उद्योगी व्यवसायको बिचमा रहेर काम गर्दाखेरि सिकेका अनुभवहरूलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासंघ मार्फत नेपाल सरकारसँग लगेर जुन हिसाबले हामीले चाहिँ एउटा लबिङ गर्नुपर्ने छ त्यसको लागि चाहिँ वालिङ उद्योग वाणिज्य संघबाट साथीहरूले मलाई अगाडि बढाउनु भयो र म त्यो अभियानमा लागेँ र म चाहिँ एउटा राम्रो मतसहित मैले चाहिँ विजय प्राप्त गरेँ। अब त्यस अर्थमा चाहिँ म अत्यन्तै खुसी छु। अब हामी वालिङवासी स्याङ्जावासी हामी चाहिँ सबै गरी खुसी भएको स्थिति छ। जस तपाईँलाई यहाँसम्म ल्याउनका लागि जसले सहयोग गर्नुभयो ती सहयोगी हातहरूलाई के भन्न चाहनुहुन्छ? म त हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म वालिङ उद्योग वाणिज्य संघको सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी वालिङवासी, अब हामी समग्र स्याङ्जावासी गल्याङवासी होइन, हामी सबै क्षेत्रबाट चाहिँ सहयोग भएको कारणले गर्दा, किनभने नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन भनेको एउटा सागर, हामी चाहिँ एउटा भनौँ न मफसलबाट चाहिँ हामी गएका साथीको निमित्त एउटा सागरै हो। त्यो सागरमा चाहिँ हाम फालेर उत्रने कुरा सामान्य कुरा थिएन। त्यसकारणले गर्दा सबै स्याङ्जावासीहरूको सहयोग र साथ मैले चाहिँ प्राप्त गर्न सफल भएँ। सबैले आफ्नो क्षेत्रबाट चाहिँ मलाई सहयोग गरिदिनु भयो। त्यही कारणले गर्दा मैले चाहिँ एउटा राम्रो मतसहित विजय पनि प्राप्त गरेँ। र मलाई चाहिँ के लाग्छ भन्दा यो निर्वाचनबाट मैले प्राप्त गरेको मतबाट र मेरो विजयबाट चाहिँ हाम्रो समग्र स्याङ्जा जिल्लाको प्रतिष्ठा पनि माथि उठेको छ। यस अर्थमा चाहिँ म सम्पूर्ण स्याङ्जा जिल्लाका उद्योगी व्यवसायहरूप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँलाई जुन उम्मेदवारी दिँदै गर्दा बीचमा यहाँलाई लागेको थियो कि लागेको थिएन म केन्द्रीय सदस्य बन्छु भन्ने लागेको थियो कि लागेको थिएन? कतिको होइन, यो चाहिँ अलिकति के छ भन्दा नेपाल उद्योग वाणिज्य महासंघको जिल्ला नगर तर्फबाट चाहिँ 100
अहिले 110वटा उद्योग वाणिज्य सङ्घहरू चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ सदस्यता बन्नु भएको छ। हजुर। तथापि 105 जनाको चाहिँ त्यहाँ अहिले भोटिङ राइट छ। हजुर। अब जिल्ला नगरबाट नेतृत्व गरेर त्यहाँ 105 जना साथीहरू मध्येबाट 18 जना भित्र पर्नुपर्ने कुराले चाहिँ घरिघरि मलाई चाहिँ समस्या पर्छ कि भन्ने जस्तो पनि मलाई लागेको थियो र मलाई कताकति चाहिँ डर पनि लागेको थियो। र मलाई चाहिँ पछिल्लो समयमा कस्तो अनुभूति भइरहेको थियो भन्दा म व्यक्तिले चाहिँ हार्दाखेरि केही पनि हुन्थेन, तर हामी चाहिँ पछि जब मैले नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ उम्मेदवारी दिइसके पछाडि मलाई चाहिँ शुभकामना दिने, सदिच्छा व्यक्त गर्ने सबै स्याङ्जावासीहरूको मैले चाहिँ हार्दाखेरि चाहिँ सबै स्याङ्जावासीहरूको मन दुख्छ कि भन्ने हिसाबले मलाई ठुलो चिन्ता थियो। र मैले चाहिँ जसरी पनि जित्नुपर्छ, मेरा कुराहरू चाहिँ मैले जिल्ला नगरका साथीहरूलाई राख्नुपर्छ, उहाँहरूका कुराहरू सुन्नुपर्छ, मेरो चाहिँ त्यो गर्दै त्यो गतिबाट म अगाडि बढेँ भने मेरो चाहिँ जित पक्का पनि हुन्छ भन्ने लागेर मैले चाहिँ 105वटै जिल्ला नगरका साथीहरूसँग आफ्ना कुराहरू राख्ने, उहाँहरूका कुराहरू पनि सुन्ने र उद्योगी व्यवसायीका जुन साना साना समस्याहरू छन् त्यसलाई चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत त्यसलाई चाहिँ लबिङ गर्नका निमित्त विभिन्न निकायहरूमा पुर्याउने जुन एउटा प्रतिबद्धता मैले व्यक्त गरेको थियो, साथीहरूले मलाई विश्वास मान्नुभयो र मलाई चाहिँ मतदान गर्नुभयो। आज चाहिँ म अत्यन्तै खुसी छु विजयी भएर तपाईँहरूको बिचमा आउनु पाएँ। वालिङले नै किन केन्द्रीय कार्य समितिको दावेदार गरे हो? होइन, यस्तो छ, वालिङ चाहिँ के छ भनेर भन्दा नेपालका चाहिँ निजी क्षेत्रका संस्थाहरू जस्तो मैले अघि पनि भने 110वटा चाहिँ अहिले नेपाल उद्योग वाणिज्य महासङ्घमा दर्ता भएका 110वटा उद्योग वाणिज्य सङ्घहरू नेपाल उद्योग वाणिज्य महासङ्घमा छन्। त्यो मध्येमा चाहिँ वालिङको उद्योग वाणिज्य सङ्घ आफ्ना विभिन्न गतिविधिहरूको कारणले गर्दा एउटा उत्कृष्ट उद्योग वाणिज्य सङ्घको रूपमा चाहिँ चित्रित छ महासङ्घमा। मैले 53 वार्षिक साधारण सभामा म चाहिँ अध्यक्ष नै भएर मैले हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घको 53 वार्षिक साधारण सभा गर्दाखेरि नेपालभरिका उद्योग वाणिज्य सङ्घहरू मध्येबाट खबरका उद्योग वाणिज्य सङ्घहरू मध्येबाट वालिङ उद्योग वाणिज्य सङ्घ तेस्रो स्थानमा एउटा पुरस्कृत पनि सम्मानित पनि भएको थियो। किनभने हाम्रा गतिविधिहरूले हामीले चाहिँ व्यवसायको पक्षमा उठाएका चाहिँ कुराहरूले गर्दा वालिङको उद्योग वाणिज्य सङ्घलाई नेपाल उद्योग वाणिज्य महासङ्घले हेर्ने दृष्टिकोण अत्यन्तै राम्रो छ। र एउटा कुरा त्यो, र अर्को कुरा चाहिँ हामीले चाहिँ जुन मैले चाहिँ तपाईँको 5-6 वर्षसम्म एउटा अध्यक्षकै रूपमा रहेर, त्योभन्दा अगाडि पनि म सदस्यको रूपमा पनि रहेर मैले वालिङ उद्योग वाणिज्य सङ्घमा काम गरेँ र मैले प्राप्त गरेका अनुभवहरूलाई चाहिँ उद्योगी व्यवसायको पक्षमा चाहिँ ल्याउनुपर्छ भन्ने हिसाबले पनि वालिङ उद्योग वाणिज्य सङ्घले उम्मेदवारी दिएको हो। हजुर, यो पछिल्लो समय के छ, निजी क्षेत्र र नेपाल सरकारको तालमेल कसरी अगाडि बढिरहेको छ, सरकारले यहाँलाई कतिको दुःख दिइरहेको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न। अब यहाँनिर चाहिँ म के भन्छु भनेर भन्दा जुन चाहिँ नेपालले अथवा विश्वव्यापी एउटा मान्यता के छ त भनेर भन्दा जुन चाहिँ हामीले एउटा समृद्धिको कुरा अहिले चाहिँ लामो राजनीतिक चाहिँ एउटा भनौँ न परिघटनाहरू हामीले पार गर्दै गर्दै एउटा स्थायी सरकार चाहिँ नेपालमा स्थापना भएको छ र यो स्थायी सरकारले चाहिँ अब समृद्ध नेपाल निर्माण गर्ने भन्ने खालको आफ्ना योजनाहरू खाकाहरू प्रस्तुत गरेको छ। म चाहिँ यहाँनिर के भन्छु भनेर भन्दा निजी क्षेत्रको सहभागिता बिना, निजी क्षेत्रको सहकार्य बिना, निजी क्षेत्रलाई चाहिँ राज्यले सँगै लिएर नहिँडेसम्म चाहिँ जुन एउटा समृद्धिको सपना अथवा समृद्धिको चाहिँ परिकल्पना राज्यले गरेको छ त्यो एक्लै चाहिँ पुरा हुन सक्दैन। र अहिले चाहिँ विश्वभरि नै तपाईँहरू हेर्नुहोस्, एउटा खुला बजारदेखि खुला अर्थतन्त्रका कुराहरू यो विश्वव्यापी मान्यताको रूपमा अगाडि आएको छ। र जहाँ चाहिँ खुला अर्थतन्त्रका कुराहरू, जहाँ खुला चाहिँ बजारका कुराहरू, जहाँ चाहिँ निजी क्षेत्रलाई प्रमोट गरिएको छ, जहाँ निजी क्षेत्रलाई सँगै लिएर राज्यले हिँड्ने चाहिँ नि काम गरेको छ, त्यहाँ चाहिँ मुलुकले छिटो आर्थिक वृद्धि दर कायम गर्ने, छिटो चाहिँ एउटा विकासमा चाहिँ फड्को मार्ने हामीले देखेका छौँ। जस्तो कि तपाईँलाई उदाहरणकै रूपमा भनौँ, अब चाइनामा पनि निजी क्षेत्रलाई सँगै लिएर हिँड्न थालिसके पछाडि यो 60को दशकमा होइन पछाडि चाहिँ तपाईँको चाइनाले एउटा आर्थिक हिसाबमा ठुलो फड्को मारेर अहिले चाहिँ एउटा भनौँ न विश्व शक्तिकै रूपमा चाहिँ अगाडि आइरहेको छ। र अन्य मुलुकमा पनि जस्तो चाहिँ तपाईँको हामी चाहिँ दक्षिण कोरियाको कुरा गरौँ होइन, त्यहाँ चाहिँ निजी क्षेत्रलाई प्रमोट गरिसके पछाडि र निजी क्षेत्रलाई सँगै लिएर हिँडिसके पछाडि मात्रै अब आर्थिक रूपमा ठुलो फड्को चाहिँ मुलुकहरूले मारेका छन्। त्यही कुरा चाहिँ हामी नेपालको निजी क्षेत्र चाहिँ हामी नेपाल सरकारसँग त्यही कुरा हामी बारम्बार अनुरोध गरेका छौँ। यदि छिटोभन्दा छिटो चाहिँ मुलुकको विकास गर्ने हो, मुलुकमा औद्योगिक वातावरणको चाहिँ तय गर्ने हो, व्यावसायिक वातावरण तय गर्ने र मुलुकको आर्थिक वृद्धि दरसँगै होइन मुलुकको चाहिँ एउटा समृद्धिको दिशामा लाने हो भने
तपाईँहरू निजी क्षेत्रलाई सँगै लिएर हिँड्नुहोस्, निजी क्षेत्रलाई चाहिँ लगानी गर्ने वातावरण तयार गर्नुहोस्, वैदेशिक लगानी चाहिँ नेपालभित्र भित्राउने चाहिँ तपाईँले प्रयत्न गर्नुहोस्। हाम्रो चाहिँ नेपाल सरकारसँगको माग चाहिँ त्यो हो। तर हामीले जुन हिसाबले चाहिँ एउटा परिकल्पना गरेका छौँ राज्यले चाहिँ निजी क्षेत्रलाई सँगै लिएर हिँड्छ भन्ने, अझै पनि हामी चाहिँ के भन्दा अलिअलि प्रयास गरेको जस्तो चाहिँ हामीले देख्छौँ। तर निजी क्षेत्र चाहिँ सन्तुष्ट हुने गरिकन त्यो खालको गतिविधि अहिले पनि गर्न सकिरहेको स्थिति छैन। हजुर, यहाँले स्थायी सरकारले व्यापारीहरूको हितमा साँच्चै के गरिदियो हुन्थ्यो भन्ने लाग्छ? अब यसमा धेरै छन्, विषयहरू धेरै छन्। हेर्नुहोस्, अब यति बेला त हामी एउटा यो कोभिड-19 को प्रकोपबाट विश्वकै अर्थतन्त्र अलिकति ढलमल हुने चाहिँ परिस्थितिबाट अगाडि बढिरहेको सन्दर्भ छ विश्वभरि नै। नेपालकै सन्दर्भमा नि कुरा गर्दाखेरि तपाईँको जुन चाइनामा चाहिँ कोभिड देखियो र गत वर्षको चैत्र 11 गतिबाट नेपाल सरकारले लकडाउन गर्ने भन्ने हिसाबले जुन कुरा ल्यायो, अब त्यस पछाडि चाहिँ सबै खालका उद्योगी व्यवसायहरू कोभिडको प्रकोपमा परे होइन। अनि कोभिडको प्रकोपमा परिसके पछाडि चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ चैतमा चाहिँ कोभिडको के अरे लकडाउनको कुराहरू आयो, अनि जेठमा गएर चाहिँ बजेटको कुरा आयो। बजेटमा कुनै पनि हिसाबले चाहिँ उद्योगी व्यवसायलाई राहतका प्याकेजहरू नेपाल सरकारले ल्याउन सकेन। त्यस पछाडि चाहिँ हामी जस्तै नेपालका चाहिँ धेरै उद्योगी व्यवसायहरू र जिल्ला नगरका उद्योगी व्यवसायहरू र नेपाल उद्योग वाणिज्य महासङ्घले अब नेपाल सरकारसँग यति धेरै छलफल र यति धेरै प्रेसर क्रिएट गर्यो कि नेपाल सरकार चाहिँ उद्योगी व्यवसायको पक्षमा चाहिँ धेरै खालका राहतका प्याकेजहरू ल्याउन बाध्य बनेर त्यस पछाडि चाहिँ जुन मौद्रिक नीति आयो, त्यो मौद्रिक नीतिमा चाहिँ धेरै उद्योगी व्यवसायका धेरै चाहिँ समस्याहरूलाई समाधान गर्ने गरिकन भनौँ न एउटा राहतका प्याकेजहरू ल्यायो। र अहिले चाहिँ के छ त भनेर भन्दा कस्ता खालका कार्यक्रमहरू भन्दा पनि अहिले यति बेला चाहिँ हामी कोभिडको चाहिँ प्रकोपमा परेका उद्योगी व्यवसायहरूको कसरी पुनरुत्थान गर्न सकिएला होइन, राज्यले गरिदिए हुन्थ्यो। हामी चाहिँ त्यो दिशामा हामी बढी केन्द्रित छौँ। किन भन्दा सबभन्दा पहिला अहिले हाम्रो अर्थतन्त्र चाहिँ के छ त भन्दा सामान्य स्थितिमा, जुन हिसाबले कोभिडको प्रकोप नहुँदाखेरि चाहिँ सामान्य स्थितिमा थियो त्यो खालको स्थितिमा अहिले छैन। त्यस कारणले गर्दा मौद्रिक नीति आइसके पछाडि चाहिँ उद्योगी व्यवसायको पक्षमा चाहिँ केही राहतका प्याकेजहरू नेपाल सरकारले ल्याएको छ, तथापि त्यो चाहिँ पूर्ण छैन। आजको दिनमा पनि होटल व्यवसायहरू, रेस्टुरेन्ट व्यवसायहरू, यातायात व्यवसायहरू, त्यसपछि आएर यो जुन हामी जग्गा जमिनको कारोबार गर्ने धेरै उद्योगी व्यवसायहरू आजको दिनमा पनि ठुलो समस्यामा उहाँहरू हुनुहुन्छ। हाम्रो चाहिँ कुरा निजी क्षेत्रको धारणा के हो त भनेर भन्दा अब राहतका कार्यक्रमहरू आउँदाखेरि सबै व्यवसायहरूलाई छुने खालका राहतका कार्यक्रमहरू नेपाल सरकारले ल्याउनु पर्छ भन्ने चाहिँ हाम्रो माग र हाम्रो चाहिँ कुरा हो। यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसले वालिङ लगायत स्याङ्जाका क्षेत्रमा के कस्ता खालका प्रभावहरू परे, यहाँले के कस्तो खालको त्यो अप्ठ्याराहरूसँग सामना गर्नु पर्यो, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। होइन, अब कोभिडले चाहिँ स्याङ्जा वालिङ भन्दा पनि अब समग्र विश्व नै कोभिडको कारणले गर्दा प्रभावमा पर्यो। अब हाम्रो स्याङ्जा र वालिङको सन्दर्भमा कुराकानी गर्दाखेरि पनि यहाँका होटलहरू पनि बन्द भए, रेस्टुरेन्टहरू पनि बन्द भए, हाम्रो पर्यटनमा चाहिँ जुन खालको एउटा भनौँ न चलखेल थियो होइन, पर्यटनमा जुन खालको चहल पहल थियो त्यो पनि चाहिँ रोकिएको स्थिति छ। अहिले घर जग्गाको चाहिँ मूल्य छैन, घर जग्गा व्यवसायहरू अत्यन्तै समस्यामा चाहिँ उहाँहरू पर्नु भएको छ। यातायात व्यवसायी साथीहरूले चाहिँ ब्याज तिर्न सक्नु भएको छैन, किस्ता तिर्न सक्नु भएको छैन। त्यस कारणले गर्दा सबै क्षेत्रमा अब यो क्षेत्र चाहिँ प्रभावित बन्यो, यो क्षेत्र प्रभावित बनेन भन्ने कुनै पनि छैन। र अहिले बिस्तारै चाहिँ केही क्षेत्रहरूले बिस्तारै राहतको महसुस गरिरहेका छन् भने बिस्तारै एउटा आफ्नो चाहिँ आर्थिक गतिविधिलाई बिस्तारै उनीहरूले चलायमान बनाउँदैछन् भने कतिपय सेक्टरका साथीहरूले अहिले पनि चलायमान बनाउन सकेको स्थिति चाहिँ छैन। त्यस कारणले गर्दा समग्रमा चाहिँ सबै उद्योगी व्यवसायहरू चाहिँ कोभिडको प्रकोपमा चाहिँ पर्नुभयो। धेरै व्यवसायहरू पेसाबाट विस्थापित हुनु परेका कुराहरू पनि आएका छन्। यो सन्दर्भमा उद्योग वाणिज्य संघले के कस्ता खालका पहल कदमीहरू सञ्चालन गर्यो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। अब कोभिडको कारणले गर्दा वालिङमा पनि स्याङ्जा जिल्लामा पनि धेरै साथीहरूलाई चाहिँ समस्या पर्यो त हामीले देख्यौँ होइन। र हामीले चाहिँ नि नेपाल सरकारसँग चाहिँ जसरी जुन बजेटमा चाहिँ राहतका कुराहरू, राहतका प्याकेजहरू आएनन्, त्यसपछि जिल्ला नगरका उद्योग वाणिज्य सङ्घका साथीहरूले नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत नेपाल सरकारमा हामीले धेरै नै प्रेसर गऱ्यौँ। त्यस पछाडि म तपाईँलाई थोरै कुराहरू भन्छु। जस्तो यो मौद्रिक नीति मार्फत चाहिँ केही राहतका प्याकेजहरू आए। जस्तो कि के आयो त भनेर भन्दा उद्योगी व्यवसायले कर्जा लिएको छ र उसले तिर्नुपर्ने ब्याज एमाउन्टमा चाहिँ सिधै 2% छुट दिने, उसले 13मा चाहिँ कर्जा लिएको छ भने त्यसलाई चाहिँ
यो कोभिडको असरको कारणले गर्दा त्यसलाई 11 मा गर्ने भन्ने एउटा त्यो कुरा आयो। हजुर। अर्को चाहिँ नियमित रूपमा सामा ब्याज तिरेको छ भने ब्याजको एमाउन्टमा 10% छुट दिने भन्ने खालको कुरा पनि त्यो आयो। त्यस पछाडि आएर चाहिँ तपाईँको कुनै उद्योगिक व्यवसायी के अरे व्यापार व्यवसाय कोभिडको असरको कारणले गर्दा व्यापार व्यवसाय चाहिँ सञ्चालन नभएर सामा ब्याज तिर्न सकेको छैन भने त्यसलाई चाहिँ पुनर्कर्जाको व्यवस्थापन गर्ने एकदमै सस्तो ब्याज दरमा भनेर चाहिँ 10% देखि 15% सम्म चाहिँ कर्जामा चाहिँ फेरि थप कर्जा प्रदान गर्ने भन्ने खालको कुरा पनि त्यसमा सँगै आयो। त्यसपछि असार मसान्तरमा जुन सामा ब्याज भुक्तान गर्नुपर्ने थियो त्यो चाहिँ तिर्न सकेको अवस्था छैन भने त्यसलाई चाहिँ 6 महिना पछाडि सार्ने भन्ने खालको कुराहरू पनि आयो। अब त्यसै गरी राज्यले चाहिँ यो घर भाडामा चाहिँ यो बाध्यकारी नभए पनि घर भाडामा छुट दिनका निमित्त सबै घरधनीहरूलाई चाहिँ राज्यले आह्वान गर्यो। वालिङमा पनि धेरै घरधनीहरूले चाहिँ व्यवसायहरूलाई चाहिँ राहत स्वरूप चाहिँ घर भाडामा छुट चाहिँ दिनुभएको चाहिँ स्थिति छ। यसकारणले गर्दा यस्तै खालका जस्तो अब वालिङले पर्सनल्ली के गर्यो भनेर भन्दा पनि समग्र निजी क्षेत्रको एउटा अर्गनाइजेसन नेपाल उद्योग वाणिज्य महासङ्घ छ र त्यसको अन्तर्गत रहेका जिल्ला र नगरका साथीहरूले उठाएका कुरालाई, किनभने जस्तो वालिङले चाहिँ यो विषय उठान गरेर हामी वालिङको स्थानीय सरकारसँग गएर अथवा यो कुरा चाहिँ समाधान हुन सक्ने खालको स्थिति थिएन। यो कुरा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ जुन नेपालीका उद्योगिक व्यवसाय लाखौँ उद्योगिक व्यवसायको एउटा प्रतिनिधित्व र अगुवा संस्था हो, त्यसमा नेतृत्व गर्ने साथीहरूले खास गरिकन नेपाल सरकार, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कसँग, किनभने तत्कालमा चाहिँ के समस्या थियो त भनेर भन्दा उद्योगिक व्यवसायले चाहिँ सामा र ब्याज कसरी तिर्ने एउटा मेन समस्या चाहिँ त्यो थियो। त्यसका लागि चाहिँ राष्ट्र ब्याङ्कसँग, नेपाल सरकारसँग र अर्थ मन्त्रालयसँग चाहिँ भनौँ न एउटा वार्ता र छलफलद्वारा चाहिँ यी खालका कार्यक्रमहरू ल्याउन सफल भयो। अब यो चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ समग्र निजी क्षेत्रका साथीहरूले उठाएको विषय चाहिँ केही रूपमा चाहिँ समाधान भयो यसले, र सबै त समाधान भएको छैन। अहिले पनि व्यवसायहरू समस्यामा हुनुहुन्छ, तथापि केही राहत चाहिँ यसले प्रदान गर्यो भन्ने चाहिँ हामीलाई लाग्छ। हजुर, यो कोभिडको बेलामा यहाँहरूले जुन स्थानीय तहसँग सृजनात्मक कार्यहरू गर्नुभयो भन्ने पनि सुनिन्छ नि, के कस्ता खालका कार्यक्रमहरू गर्नुभयो आम जनसमुदायलाई भनिदिनुहोस् न। होइन, यस्तो छ, अब तत्कालीन समयमा चाहिँ के थियो त भन्दा कोभिडको प्रकोप चाहिँ जुन चाहिँ आयो र बिस्तारै चाहिँ अब तपाईँको युरोपतिर त्यो फैलियो, इटालीतिर फैलियो, अमेरिकातिर फैलिन थाल्यो होइन, हुँदै हुँदै भारत हुँदै नेपालमा पनि त्यसको चाहिँ सङ्क्रमणहरू देख्न थाले। अब के थियो त भन्दा कोभिडको चाहिँ सन्तास यति धेरै बढेको थियो कि हामी एकजना मान्छेले अर्को मान्छेलाई देख्यो भने डराउनु पर्ने, भाग्नु पर्ने, यस्तो खालको पनि स्थिति बनेको थियो। त्यो बेलामा चाहिँ जनचेतना जागृत गर्ने अनि त्यसपछि आएर कोभिडबाट बच्नका निमित्त के उपायहरू हुन् त्यो चाहिँ एउटा जनचेतना मान्छेलाई हामीले चाहिँ जागृत गराउनु पर्ने थियो। हामीहरू चाहिँ त्यो अभियानमा लाग्यौँ र स्थानीय सरकारसँग मिलेर, खास गरिकन हामी स्थानीय सरकारसँग, वालिङ नगरपालिकासँग मिलेर अब समस्यामा परेका, कोभिडको कारणले गर्दा आफ्नो रोजगारी गुमेर, दैनिक कामहरू चाहिँ गुमेर अनि जुन व्यक्तिहरूलाई चाहिँ खानको निमित्त पनि समस्या थिए, अब ती समस्याहरूमा हामी राहत वितरण गर्नेदेखि लिएर तपाईँको चाहिँ नि कोभिडको प्रकोप आइसके पछाडि विभिन्न ठाउँहरूमा चाहिँ रोजगारीमा गएका मान्छेहरू चाहिँ घर घर फर्किने, कति समस्या भन्दा बाटोमा खानाको चाहिँ प्रबन्ध छैन, यातायातको प्रबन्ध छैन, त्यस्ता खालका मान्छेहरूलाई पनि हामीले चाहिँ केही सहयोगका कार्यक्रमहरू गऱ्यौँ र खास गरिकन हामी स्थानीय सरकारसँग मिलेर यो राहत वितरणदेखि लिएर यो जनचेतना चाहिँ जागृत गर्ने कुरामा चाहिँ हामीहरू लाग्यौँ। त्यसै गरी जुन हाम्रो चाहिँ यो क्वारेन्टाइनहरू निर्माण गर्ने कुरा छ त्यसमा पनि हामीले चाहिँ सहयोग गरेर अगाडि बढेको स्थिति हो। हजुर, जस अब यो क्षेत्रमा तपाईँ केन्द्रीय सदस्य भइसकेपछि केही दिन अगाडि मात्रै पनि हामीसँग समाचार आएको थियो कि यहाँलाई सम्मान गर्ने कार्यक्रमहरू, सम्मान कार्यक्रममा पक्का पनि त्यहाँका व्यापारीहरूले केही न केही गुनासाहरू एवं त्यहाँ अपेक्षाहरू राखेका कुराहरू यहाँले बुझिसक्नु भएको छ। अब साँच्चै वालिङवासीले केन्द्रीय सदस्य पाउँदै गर्दा त्यहाँका व्यापारी उद्योगीहरूले के पाउन सक्छन् त भन्ने विषय पनि जोडिन सक्छ, त्यस सन्दर्भमा जानकारी दिनुहोस् न। एकदमै, अब एकदमै महत्त्वपूर्ण विषय चाहिँ हजुरले उठाउनु भयो। अब वालिङमा पनि धेरै उद्योगिक व्यवसायी साथीहरूले अहिले पनि गुनासो गर्नुहुन्छ। हजुर, वास्तवमा वालिङ उद्योग वाणिज्य सङ्घले के गर्यो त हामीलाई, अथवा हामी सदस्य बन्नुहोस् अथवा सदस्य नवीकरण गरिदिनुहोस् हामी भनेर चाहिँ हामी हिँड्दै गर्दाखेरि किन सदस्य बन्ने उद्योग सङ्घले के गर्छ र अथवा किन सदस्यता नवीकरण गर्ने भन्ने खालको चाहिँ गुनासो साथीहरूको छ। म चाहिँ यो विषयमा थोरै हाम्रा उद्योगिक व्यवसायलाई मैले के कुरा अनुरोध गर्न चाहन्छु भने वास्तवमा यस्ता खालका व्यावसायिक सङ्गठनहरू चाहिँ
अब तपाईँ हामी सबै मिलेर, तपाईँ हामी जस्ता साना उद्योगी व्यवसायहरू मिलेर हामी व्यवसाय सङ्गठनको निर्माण गर्छौँ र त्यो व्यवसायी सङ्गठनले व्यक्तिलाई सेवा दिने पनि हो, हामी सेवा पनि दिन्छौँ। कतिपय कुरामा हाम्रो सचिवालय स्थापना भइसकेको छ र सचिवालयबाट हाम्रा धेरै कुराहरू चाहिँ सचिवालयबाट समाधान हुन्छन्। त्योभन्दा बाहेक जस्तो वालिङ उद्योग सङ्घको सन्दर्भमा कुराकानी गर्ने हो भने हामी समग्र वालिङको हाम्रो निजी क्षेत्रको चाहिँ स्वार्थ भनेको धेरैभन्दा धेरै उद्योग मैत्री वातावरण बनोस्, व्यावसायिक मैत्री वातावरण बनोस्, आफ्नो जिल्लामा चाहिँ नि उद्यमशीलताको चाहिँ विकास बनोस् होइन, अनि भन्ने चाहिँ हाम्रो चाहिँ चाहना, निजी क्षेत्रको चाहना भनेको त्यो हुन्छ र हामी त्यसैमा केन्द्रित भएर चाहिँ हाम्रा गतिविधिहरूलाई हामीले अगाडि बढाएका छौँ। म चाहिँ के भन्छु भने सानातिना समस्याहरू, करका समस्याहरू छन्, उद्योग दर्ताका समस्याहरू छन्, उद्योग चाहिँ नि नवीकरणका समस्याहरू छन्, उद्योग चाहिँ बन्द गर्नु पर्यो भने त्यहाँभित्र पनि समस्या छन्। ती सानातिना समस्याहरू हाम्रो उद्योगी व्यवसाय चाहिँ जस्तो वालिङकै सन्दर्भमा कुरा गर्दा वालिङ उद्योग वाणिज्य सङ्घको सचिवालयमा आएर उहाँले सम्पर्क गर्नु भने त्यसलाई हामी सजिलैसँग समाधान गर्छौँ। अब कतिपय कुराहरू हुन्छन् हामीले समाधान गर्नै सकिँदैन, जस्तो व्यवसाय चाहिँ मिसम्याचमा पर्नु हो, यतातिर चाहिँ कारोबार देखाउँदा 20 लाख रुपियाँको कारोबार देखिएको छ तर वास्तवमा चाहिँ कारोबार 50 लाखको भएको छ, करोडको कारोबार भएको छ। अब अहिले जम्मै प्रविधिको चाहिँ प्रयोग भएको छ, कहीँ पनि हामीले लुकाएर ढाँटेर चाहिँ हामी चाहिँ जान सक्ने स्थिति हुँदैन। त्यस्तो केसमा चाहिँ वालिङ उद्योग सङ्घ अगाडि बढ्न पनि सक्दैन। नत्र एउटा व्यवसायीले एउटा व्यावसायिक मर्यादाभित्र रहेर कारोबार गर्दै गर्दा, व्यवसाय गर्दै गर्दा उसलाई चाहिँ अप्ठ्यारो पर्यो भने त्यतिखेर चाहिँ वालिङ उद्योग सङ्घ पक्कै पनि एक्टिभ हिजो पनि बनाएको छ, आज पनि बन्छ र भोलि पनि बन्छ। र त्यो सानातिना कुराहरू हामी हाम्रो सचिवालयबाट पनि सजिलै तिनलाई चाहिँ समाधान गर्न सक्छौँ भने अर्को कुरा चाहिँ हामीले वालिङको चाहिँ नि एउटा केन्द्रको रूपमा वालिङ रहेको छ, यसलाई चाहिँ अझै आर्थिक केन्द्रको रूपमा कसरी विकास गर्न सकिएला भनेर हामी विभिन्न गतिविधिहरू गरेका छौँ। जस्तो म चाहिँ एउटा दुईवटा कुराहरू भनौँ, वालिङ महोत्सवकै कुरा गरौँ। एउटा वालिङ महोत्सवको विषयमा धेरै व्यवसायी साथीहरूका गुनासाहरू पनि छन्। महोत्सव चाहिँ गरेर के हुन्छ, व्यवसायीलाई के भयो, सबै पैसा जति चाहिँ नि बाहिरबाट आएको मान्छेले लिएर गयो भन्ने खालको यस्तो गुनासो पनि छ। तर हाम्रो परिचय पनि, हाम्रो आइडेन्टिटी पनि ठुलो कुरा हो। वालिङ महोत्सवको कारणले गर्दा आज चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ वालिङको पहिचान चाहिँ पुगेको छ। आज म केन्द्रीय सदस्यमा वालिङबाट भनेर प्रतिनिधित्व गर्दै गर्दाखेरि ती हामीले हिजो विगतमा गरेका कार्यक्रमहरूले पनि हामीलाई कुनै न कुनै हिसाबले चाहिँ सपोर्ट गरेको छ। त्यो एउटा चाहिँ हामीले वालिङलाई चिनाउने, महोत्सवको माध्यमबाट चिनाउने काम गरेका छौँ भने अर्कोतिर चाहिँ वालिङमा उत्पादित भएका वस्तुहरूको बजारीकरण होइन गर्ने कुरा, जस्तो हामी सुन्तलाकै कुरा छ, हाम्रा हस्तकलाका वस्तुहरू उत्पादित छन्, लगायत अन्य अदुवाका कुराहरू छन्, कफीका कुराहरू छन्, यसलाई चाहिँ हामी प्रवर्धन गर्ने कुरामा पनि हामीले योगदान गरिरहेका छौँ भने अब अर्कोतिर चाहिँ वालिङलाई चाहिँ एउटा केन्द्रको रूपमा विकास गर्नका निमित्त वालिङका वरिपरिका बाटाघाटाहरूदेखि लिएर सूचना सञ्चार प्रविधिका कुराहरू कसरी भित्राउने, कसरी चाहिँ त्यसमा हामी राज्यलाई कसरी प्रेसर गर्ने, यो खालका कामहरू पनि हामीले गरेका छौँ। वालिङमा आउने नेताहरू, खास गरिकन राज्य सञ्चालनको तहमा पुगेका नेताहरूलाई हामी चाहिँ वालिङमा ल्यायौँ भने वालिङको समग्र सामाजिक र आर्थिक विकासमा चाहिँ कसरी टेवा पुर्याउन सकिएला हामी यो विषयमा बढी केन्द्रित हुन्छौँ। त्यसै गरी अरू पनि हामीले थुप्रै कामहरू गरेका छौँ। जस्तो कि स्याङ्जा जिल्लामा मालपोत कार्यालय थियो, स्याङ्जाको पश्चिम बेलका चाहिँ साथीहरू सानो एउटा जग्गा पास गर्नु पर्यो, एउटा घडेरी किन्न पर्यो, अथवा ब्याङ्कमा धितो राख्नु पर्यो, अथवा ब्याङ्कबाट फुकुवा गर्नु पर्यो, दिन फालेर चाहिँ तपाईँको स्याङ्जा जानुपर्ने खालको परिस्थिति थियो। अनि यो स्याङ्जाको कार्यालयले मात्रै स्याङ्जा जिल्लाका चाहिँ सबै जग्गावालाहरूलाई चाहिँ सेवा दिने कुरा गाह्रो भयो भनिसके पछाडि एउटा आर्थिक केन्द्रको रूपमा रहेको वालिङमा चाहिँ यसलाई विस्तार गर्नुपर्छ भनेर हामी मालपोत र नापीको कुरालाई व्यापक रूपमा उठायौँ। अब राज्यले पनि हाम्रो कुरालाई चाहिँ सुनिदियो होइन। आज चाहिँ वालिङमा मालपोत तथा नापी कार्यालयको स्थापना भएको छ। म वालिङका उद्योगी व्यवसायलाई भन्न चाहन्छु, तपाईँहरू एउटा ब्याङ्कबाट लिन पर्यो भने हिजो स्याङ्जा दौडिनु पर्ने मान्छे आज खाना खाएर वालिङको मालपोतमा गएर तपाईँहरू रोक्का गरेर आउनु पाउनु भएको छ। घडेरी बेच्नु पर्यो भने खाना खाएर गएर घडेरी चाहिँ किता काट गरेर घडेरी पास गरिदिएर आउनु पाउनु भएको छ। घडेरी किन्नु पर्यो भने खाना खाएर गएर आएर घडेरी पास गर्न पाउनु भएको छ। अनि यसले चाहिँ त्यति मात्रै, त्यो कुरा चाहिँ सुविधा मात्रै होइन, यसले चाहिँ वालिङको आर्थिक गतिविधिमा पनि यसले प्रभाव पारेको छ। त्यसै गरिकन म अब अर्को पनि कुरा जोड्न चाहन्छु। अहिले हामीले पछिल्लो समयमा वालिङमा चाहिँ यो यातायात व्यवस्थाको सेवा कार्यालय र अन्तर्राष्ट्रियको सेवा कार्यालय चाहिँ वालिङमा स्थापना हुनुपर्छ भनेर हामीले निरन्तर रूपमा चाहिँ यो विषयलाई हामीले छोडेनौँ, कहिले पनि छोडेनौँ। निरन्तर रूपमा हामी 8-10 वर्षदेखिबाट जहिले हामी वालिङमा मालपोत तथा नापी कार्यालयको स्थापना गऱ्यौँ, त्यस पछाडि चाहिँ वालिङमा अन्तर्राष्ट्रिय कार्यालयको सेवा कार्यालय र यातायात व्यवस्थाको चाहिँ सेवा कार्यालय स्थापना हुनुपर्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठाइ गऱ्यौँ।
वालिङबाट प्रतिनिधित्व गरेर जाने हाम्रा राजनीतिक कर्मीहरू राजनेताहरूलाई पनि हामीले यो कुरा पटक पटक बारम्बार हामीले यो कुरा भनेको कारणले गर्दा उहाँहरू पनि बाध्य हुनुभयो र भनौँ तपाईँको चाहिँ मन्त्री परिषदबाट जस्तो स्याङ्जामा अन्तर्राष्ट्रिय कार्यालयको सेवा कार्यालय स्थापना गर्ने भन्ने खालको निर्णय भयो भने पोखराको चाहिँ जुन हाम्रो गण्डकी प्रदेशको मन्त्री परिषदबाट चाहिँ यातायात व्यवस्थाको सेवा कार्यालय स्थापना गर्ने भन्ने कुरा त्यहाँ अगाडि बढ्यो। त्यो बढ्नको पछाडि चाहिँ वालिङ उद्योग सङ्घको हात कुनै न कुनै हिसाबमा छ। वालिङ उद्योग सङ्घले निरन्तर रूपमा यो विषयलाई छोडेन। त्यो कारणले गर्दा त्यो कुरा भएर अहिले चाहिँ अन्ततोगत के भयो त भनेर भन्दा हाम्रो स्याङ्जा जिल्लाको सदरमुकाममा कार्यालय स्थापना गर्ने भन्ने कुरा भयो। अब यहाँ मलाई कति साथीहरूले चाहिँ कुरा गर्नुहुन्छ स्याङ्जामा आयो त के अर्थ भयो, वालिङ ल्याउनु पर्थ्यो, तपाईँले सक्नु भएन भन्ने हिसाबले नै मलाई कतिपय साथीहरूको कुरा आउँछ। तर बाहिर कुरा गर्न जुन जति सजिलो छ त्यसको आन्तरिक कुराहरू छुट्टै छ। मन्त्री परिषदबाट निर्णय गर्दै गर्दाखेरि सदरमुकामलाई छोडेर सदरमुकामभन्दा बाहिर लगेर चाहिँ कुनै पनि कार्यालय नयाँ कार्यालय चाहिँ स्थापना गर्ने कुरा अलिकति दुःख रहेछ होइन। मैले चाहिँ यो विषय धेरै हामीले चाहिँ वालिङमा गराउनु, वालिङ चाहिँ केन्द्र पर्छ भन्ने हिसाबले हामीले लबिङ नगरेको होइन। तर चाहिँ पहिलो कार्यालय हिजो मालपोत्र नापी कार्यालय स्याङ्जामा पनि थियो, वालिङमा पनि आवश्यक पर्यो आयो। आज चाहिँ कुनै पनि कार्यालय स्थापना भएको छैन, सदरमुकामलाई छोडेर बिचमा लाने कुरा अलिकति दुःख भएको कारणले गर्दा यो नेताहरूलाई पनि यो समस्या पर्यो, मन्त्री परिषदलाई पनि यो कुरा समस्या पर्यो। स्याङ्जामा आयो, अब स्याङ्जामा आयो त हामीले त्यसमा दुःख मान्नुपर्ने कुरा केही पनि छैन। हामी अत्यन्तै खुसी, वालिङको उद्योगमा यति धेरै हामी खुसी छौँ कि अब आज चाहिँ तपाईँको एउटा मोटरसाइकलको बिल पास गर्न गलेङबाट तपाईँ पोखरा जानु पर्थ्यो भने अब स्याङ्जा गएर फर्किनुहुन्छ। पोखरा नपुग्दै पोखरा पुग्ने समयमा चाहिँ तपाईँले आफ्नो काम सकेर गलेङ फर्किनुहुन्छ। हामी वालिङका मान्छे चाहिँ नि पोखरा नपुग्दै स्याङ्जा गएर चाहिँ हामी आफ्नो काम सकेर चाहिँ वालिङ आउँछौँ। त्यो त हाम्रो लागि त के भन्दा यसले चाहिँ हामीलाई प्रभाव त पार्यो त होइन। भन्दा वालिङ उद्योग व्यवसायले विषय उठान गर्ने भनेको समग्र चाहिँ उद्योगी व्यवसायको पक्षमा यस्ता खालका विषय हामीले उठाउँछौँ। र अर्को पनि मैले एउटा विषय जोड्न चाहन्छु, हजुरहरूलाई पनि थाहा छ केही वर्ष अगाडि चाहिँ बुटोल पावर कम्पनीले विद्युतको महसुल चाहिँ 500 गुणाले वृद्धि गर्यो, सूचना टाँस गर्यो, तपाईँ हामी सबैले देख्यौँ। त्यस पछाडि चाहिँ यो त उद्योगी व्यवसायको पक्षमा चाहिँ यो भएन। उहाँ सबभन्दा पहिला स्याङ्जा जिल्लामा वालिङ उद्योग वाणिज्य सङ्घले आन्दोलन छेड्यो। वालिङबाट चाहिँ यसो आन्दोलनको चाहिँ सुरुवात हामीले गऱ्यौँ। त्यति बेला गलेङ उद्योग वाणिज्य सङ्घले पनि हामीलाई साथ दियो। हाम्रो निवर्तन अध्यक्षज्यू लेखनाथ भट्टराईज्यूले पनि हामीलाई एकदम साथ र सहयोग दिनुभयो। वालिङको उद्योग वाणिज्य सङ्घले चाहिँ आन्दोलन छेड्यो। हामी बुटोल पावर कम्पनी वालिङमा चाहिँ घेरा हाल्न गयौँ। पटक पटक हामी चाहिँ नि के अरे हाम्रो आन्दोलनको कार्यक्रम लिएर गलेङ आयौँ। अनि त्यसपछि आएर उहाँहरू मिटर रिडिङ गर्न जान सक्ने खालको पनि स्थिति बनेन। अन्ततोगत चाहिँ हामीलाई छलफलका निमित्त काठमाडौँ विद्युत महसुल निर्धारण आयोगमा हामीलाई चाहिँ पटक बोलाइयो। गलेङबाट चाहिँ हाम्रो लेखनाथजी जानुभयो, वालिङबाट मेरो नेतृत्वमा चाहिँ हामी केही साथीहरू गएर हाम्रो 2-4 पटकको चाहिँ छलफल पछाडि एउटा खालको कम्प्रोमाइजमा हामी जानै पर्ने थियो होइन। तर उहाँहरूले भनेको जस्तो 500 गुणा पनि हामीले वृद्धि हुन दिएनौँ। अब हामीले भने जस्तै एज इट इज पनि हुन सकेन। तत्कालीन समयमा वालिङको उद्योग वाणिज्य सङ्घले यो आन्दोलन चाहिँ नछेडेको भएदेखि आज वालिङ भनौँ न वालिङ गलेङको चाहिँ विद्युतको महसुल कति हुन्थ्यो होला। त म चाहिँ के कुरा भन्न चाहन्छु भने आज 100 रुपियाँ बिजुलीको पैसा तिर्नुपर्ने मान्छेले आज 40 रुपियाँ तिरेर उहाँहरू अम्किनु भएको छ, आज 30 रुपियाँ तिरेर उहाँहरू अम्किनु भयो। कसले गर्यो त यो कुरा यस्तै निजी क्षेत्रका संस्थाहरूको नेतृत्वमा यो कुरा भयो नि त। भन्दा म चाहिँ के कुरा अनुरोध गर्न चाहन्छु, हाम्रा उद्योगी व्यवसायी साथीहरू जो चाहिँ उद्योग वाणिज्य सङ्घले के गर्छन्, यी संस्थाको के अर्थ छ भनेर भन्ने साथीहरूलाई चाहिँ म के भन्छु भने हामी चाहिँ कार्यकारी सधैँ हामीले चाहिँ काम गर्ने हामी एउटा लबिङ अर्गनाइजेसन हो, हामी भोलिन्टियरी गर्ने एउटा संस्था हो। हामीले यस्तै खालका समस्याहरू उद्योगी व्यवसायको पक्षमा ऐन कानुनहरू बनेनन्, उद्योगी व्यवसायलाई च्याप्ने खालको नीतिहरू बने भनौँ न। यस्तो खालको अवस्थामा चाहिँ हाम्रा संस्थाहरू क्रियाशील बन्ने र हामी चाहिँ उद्योगी व्यवसायीलाई चाहिँ राहत हुने र समग्र चाहिँ हाम्रो क्षेत्रको आर्थिक र सामाजिक विकासमा टेवा पुर्याउने खालका गतिविधिहरू हामीले ल्याउने हो। जस्तो कि मैले अर्को पनि एउटा विषय फेरि पनि जोड्न चाहेँ, मैले अगाडि पनि भने जस्तो कोभिडको कारणले गर्दा सारा उद्योगी व्यवसायहरू थला परे होइन। राज्यले चाहिँ बजेटको कार्यक्रम ल्यायो, राहतको कार्यक्रम कुनै पनि ल्यायो। तत्कालीन समयमा निजी क्षेत्र एक्टिभ नबनेको भएदेखि होइन अनि पछि मौद्रिक नीतिमा जति खालका राहतका कार्यक्रमहरू आए त्यो चाहिँ कुनै पनि हालतमा आउनेवाला थिएन। निजी क्षेत्र हामी जस्तै उद्योग सङ्घका साथीहरू हामी पनि यहाँ प्रेस विज्ञप्ति प्रसारण निकाल्यौँ, हामी पनि विरोधका कार्यक्रमहरू आयोजना गऱ्यौँ। त्यही देखेर चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ पनि बाध्य बन्यो र उसले चाहिँ सरकार र अर्थ मन्त्रालय अथवा राष्ट्र ब्याङ्कसँग चाहिँ को सहकार्यमा पछि चाहिँ धेरै खालका राहतका कार्यक्रमहरू आए। अनि यसरी चाहिँ के हो त भन्दा यन मौकामा चाहिँ हामीले हाम्रा गतिविधिहरूलाई चाहिँ
देखाउने हो, व्यवसायको पक्षमा देखाउने हो, समग्र चाहिँ हाम्रो क्षेत्रको विकास र प्रवर्धनको लागि निमित्त चाहिँ हामीले देखाउने हो। सधैँभरि चाहिँ हामीले काम गर्न सकिँदैन र एउटा व्यक्तिलाई फाइदा हुने गरी पनि एउटा संस्थाले काम गर्न सक्दैन। र अर्को पनि एउटा विषय म तपाईँसँग जोड्न चाहन्छु। म नै अध्यक्ष बनेर आइसके पछाडि मैले चाहिँ यो समग्र सियाँ जिल्लाको विकासका निमित्त हामीले के काम गर्न सकिएला त भनेर मैले वालिङमा चाहिँ सियाँ जिल्लाका सबै राजनीतिक दल, यहाँको नागरिक समाज, यहाँका पत्रकार साथीहरू होइन लगायत चाहिँ हाम्रो चाहिँ उद्योग सङ्घका सबै साथीहरूलाई बोलाएर एउटा हामीले छलफल र अन्तर्क्रियाको कार्यक्रम गऱ्यौँ। र के गर्नु पर्ला त, अब वालिङको विकासका निमित्त के गर्न पर्ला भनेर हामी त्यहाँ छलफल गर्दाखेरि हामीले सबभन्दा पहिला सिद्धार्थ राजमार्गको स्तर उन्नतिको कुरा हामीले 1 नम्बरमा राख्यौँ। हाम्रो निर्णय छ, तपाईँहरू गएर पल्टाएर हेर्न सक्नुहुन्छ। सियाँ जिल्लाको विकासका निमित्त किन भन्दा अब यतातिरबाट चाहिँ तपाईँको काली गण्डकी कोरिडोर बनिरहेको छ होइन। अब अरू बाटाहरू हामीले सुनेका छौँ, यहाँ खैरेनीका बाटाहरू, त्यसै गरी अब अरू विभिन्न पालिकाबाट जोडिएर जाने बाटाहरू पनि विस्तार हुने क्रममा छन्। यदि सिद्धार्थ राजमार्गको स्तर उन्नति चाहिँ हामीले गर्न सकेनौँ भने यो बाटो को हिँड्ने, बागलुङ जाने मान्छे, पर्वत जाने मान्छे तपाईँको चाहिँ काली गण्डकी कोरिडोर भएर जान्छ, पोखरा जाने मान्छे अर्को बाटो युज गरेर जान्छ अथवा नारायणगढको बाटो युज गरेर जान्छ। अनि हामी यो बाटो चाहिँ स्याङ्जा र गल्याङका मान्छे मात्रै हिँड्ने स्तरको पनि बाटो हामीले राख्यौँ भने अनि स्याङ्जा जिल्लाको आर्थिक अवस्था चाहिँ के होला भनेर हामीले त्यो विषयमा छलफल गऱ्यौँ। सबभन्दा पहिला हाम्रो पहिलो एजेन्डा भनेको सिद्धार्थ राजमार्गको स्तर उन्नति। दोस्रो कुरा भनेको जुन चाहिँ यो रामदेमा चाहिँ पुल बन्यो, एउटा सुरुमै पुल बन्यो, पहिलो नै पुल बन्यो, त्यसको चाहिँ भार वाहन क्षमता चाहिँ कम छ। आज पनि तपाईँको चाहिँ ठुलो भार वाहन भएको चाहिँ ट्रकहरू त्यहाँबाट हिँड्न पाएका छैनन्। आज स्याङ्जामा किन होला सामान महँगो, गल्याङमा किन होला सामान महँगो भन्ने क्वेसन बारम्बार आउँछ। ठुलो भार वाहन क्षमता भएको गाडीले बोकेको सामानको मूल्य र त्यसको भाडा दर र अनि सानो क्षमता भएको ट्रकले बोकेको चाहिँ वस्तुमा पक्कै फरक पर्दो रहेछ। त्यो पनि एउटा समस्याको रूपमा देखेर यो रामदेवको पुल चाहिँ छिटोभन्दा छिटो चाहिँ अलि क्यापेबल पुल चाहिँ बन्नुपर्छ, अथवा यो चाहिँ के हो त, यसको चाहिँ वास्तविकता के हो होइन भन्ने हिसाबले त्यसको चाहिँ नि कुरा हामीले अगाडि बढायौँ। त्यसै गरी हामीले यो चाहिँ तपाईँको आदिखोला हाइड्यामको कुरा, यो धेरै पहिलाबाट पनि चलिरहेको कुरा हो। यसलाई हामीले पनि एउटा प्रायोरिटीमा राखेर, किन भन्दा हामीले यो विषयमा अध्ययन पनि गरेर एकदमै सस्तोमा बनाउन सकिने नेपालका तलाउ जुन परियोजना छन् त्यो मध्येको एउटा यो परियोजना पनि हो। अहिले 9.4 मेगावाट बिजुली यसमा उत्पादन हुन्छ भने हामी चाहिँ यसलाई आदिखोला हाइड्यामलाई हामीले कार्यान्वयन गऱ्यौँ भने 180 मेगावाट बिजुली हामीले निकाल्न सकिने र यसको लागत चाहिँ अन्य तलाउयुक्त योजनाभन्दा अत्यन्तै सस्तो र यसमा चाहिँ माछाको फार्मिङ पनि गर्न सकिने। त्यस कारणले गर्दा यसको चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले हामीले जोरदार रूपमा हेर्नुहोस्, हामीले यो माइन्युट मात्रै गरेको होइन, हामी तत्कालीन समयमा तत्कालीन सरकारसँग सम्बन्धित पक्षसँग धेरै पटक भेट्न जाने र लबिङ गर्ने काम हामीले गरेका छौँ। अनि त्यसै गरी हामीले अर्को पनि 2टा विषय हामीले के उठाएका थियौँ त भन्दा तपाईँको चाहिँ यो सोरेकको प्याराग्लाइडिङ जुन पोखरामा चाहिँ क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, त्यस पछाडि चाहिँ त्यहाँको प्याराग्लाइडिङ विस्थापित हुनुपर्ने र त्यसलाई त्यसको व्यवस्थापनका निमित्त चाहिँ सोरेक चाहिँ एउटा राम्रो ठाउँ भएको कारणले गर्दा त्यसको चाहिँ प्रवर्धन गर्नुपर्छ र त्यसको प्रवर्धन गर्नका निमित्त सोरेकसम्म जाने बाटो सिद्धार्थ राजमार्गबाट जोडिएर सोरेकसम्म जाने बाटो बरघारीबाट र वालिङबाट त्यो बाटो चाहिँ राम्रो बाटो बन्नुपर्छ भनेर हामीले निरन्तर रूपमा तत्कालीन मान्यज्यूहरू, खास गरिकन त्यतिखेर कमल पङ्गेनी चाहिँ अहिले दाई हुनुहुन्न होइन, कमल दाई चाहिँ मान्य हुनुहुन्थ्यो र मैले कमल दाईलाई प्रत्यक्ष रूपमा भेटेर वालिङ उद्योग सङ्घको तर्फबाट हामीले ज्ञापन पत्र समेत तयार गरेर आदिखोला हाइड्यामको कार्यान्वयन, सिद्धार्थ राजमार्गको स्तर उन्नति, सोरेकको प्याराग्लाइडिङ जानका निमित्त बाटोहरूको स्तर उन्नति र हामीले अर्को पनि एउटा विषय उठान गरेका थियौँ, हाम्रो चाहिँ वालिङबाट गरौँकालिका सम्मको चाहिँ केबल कार र त्योभन्दा तल पनि लान सके चापाकोटसम्मको पनि कुरा हामीले उठाएका थियौँ। यो कुरा हामीले किन उठाएको त भन्दा यदि काम हामीले गर्न सक्यौँ भने र अन्यत्रबाट काली गण्डकी कोरिडोर पनि गयो, अन्यत्र पनि बाटाहरू गयो भने पनि कमसेकम एउटा पर्यटकीय स्थलको रूपमा स्याङ्जा वालिङ चाहिँ स्थापित बन्छ। बुटोलको मान्छे चाहिँ यो आदिखोला हाइड्याममा आएर चाहिँ यहाँ बोटिङ गर्छ, आदिखोलाको चाहिँ माछा पकाएर चाहिँ खान्छ, त्यसपछि चाहिँ गएर तपाईँको चाहिँ सोरेक गएर प्याराग्लाइडिङ गर्छ, त्यसपछि आएर केबल कार चढेर गरौँकालिका मन्दिरको चाहिँ दर्शन गर्छ, त्यसपछि फर्केर कमसेकम उसलाई 2 डे स्टे चाहिँ स्याङ्जा वालिङमा उसलाई बनाउने भन्ने हिसाबले यो परियोजनाहरू गर्नुपर्छ भनेर हामीले प्रेसर क्रिएट हिजो पनि गरेका छौँ, आज पनि गरेका छौँ र भोलि पनि गर्छौँ होइन। हामी मैले यो कुरा किन अलि लामो मैले यो कुरा किन जोड्न खोजेको त भन्दा धेरै उद्योगी व्यवसायहरूले उद्योग सङ्घ किन चाहियो, उद्योग सङ्घले के गरेका छ,
हाम्रो पक्षमा के गर्यो भन्ने हिसाबको कुराकानी उहाँहरूले गरिरहनुहुन्छ। हजुर हामीले भनेको समग्रमा के काम गर्दाखेरि यहाँका उद्योगी व्यवसायको प्रवर्धन होला भनेर हामीले समग्रतालाई हामीले केन्द्रीय सदस्यज्यू जुन यहाँ यति धेरै कार्य त गर्नुभयो, स्थानीय स्तरमा उत्पादन गरेका वस्तुहरूलाई बजारीकरण र त्यहाँका उत्पादनलाई प्रमोट गर्ने अभियानमा यहाँहरूले कस्ता खालका कार्यक्रम गर्नुभयो? होइन, हामीले धेरै खालका चाहिँ नि जस्तो कि तपाईँको मैले महोत्सवको कुरा अगाडि पनि भने, मैले फेरि पनि जोड्न चाहन्छु। हामीले स्थानीय उत्पादनलाई प्रमोट गर्नका निमित्त हामीले 2-2 वर्षमा चाहिँ हामीले जुन महोत्सव गर्छौँ त्यसमा चाहिँ सबै स्थानीय उत्पादनहरू ल्याएर तपाईँले राख्नुहोस्। हामी कृषिका चाहिँ स्टलहरू हामीले लगभग निःशुल्क रूपमा दिन्छौँ। हस्तकलाका स्टलहरू हामी निःशुल्क रूपमा दिन्छौँ। त्यसै गरी स्थानीय स्तरमा उत्पादन हुने वस्तुहरूको बिक्रीका निमित्त हामी थुप्रै स्टलहरू निःशुल्क रूपमा त्यहाँ राखेर र तपाईँहरू चाहिँ यहाँ बसेर तपाईँहरूको उत्पादनहरूको प्रचार पनि गर्नुहोस्, बिक्री वितरण पनि गर्नुहोस्। हामीले चाहिँ एउटा महोत्सव हाम्रो माध्यम छ भने अर्कोतिर चाहिँ जस्तो स्याङ्जाको कफी चाहिँ आज जापान गएको छ होइन। हामी जस्तै निजी क्षेत्रका साथीहरूले चाहिँ त्यसमा चाहिँ योगदान गरेको कारणले गर्दा आज स्याङ्जाको कफी चाहिँ नि तपाईँको जापानसम्म पुगेको छ। हामी करोडौँ रुपियाँ स्याङ्जाको कफी बेचेर वार्षिक भित्राउँछौँ होइन। त्यसै गरी हामीले यो अदुवामा निकै लामो समयदेखि काम गऱ्यौँ। वालिङ उद्योग सङ्घले अदुवा उत्पादनका निमित्त धेरै खालका तालिमहरू गर्ने, त्यसपछि यो भण्डारणका निमित्त विभिन्न खालका ती वस्तुहरू नेपाल उद्योग वाणिज्य महासङ्घमा प्रोजेक्ट पनि थियो। त्यो प्रोजेक्ट मार्फत ती वितरण गर्ने काम पनि हामीले गऱ्यौँ र अदुवा उत्पादनमा चाहिँ हामीले निकै चासो पनि दिएका हौँ। र केही वर्ष अगाडि चाहिँ स्याङ जिल्लाबाट यति धेरै अदुवा बाहिर जान्थ्यो कि एकदमै राम्रो चाहिँ अदुवाको मार्केट थियो। तर अब अहिले पछिल्लो समयमा चाहिँ के भयो त भन्दा यो उत्पादन अलिक बढेको कारणले गर्दा अथवा चाहिँ भारतले अलिकति अदुवामा चाहिँ बेला बेलामा लगाउने प्रतिबन्धको कारणले गर्दा अब कृषकहरूले चाहिँ भने जस्तो मूल्य नपाएको चाहिँ अलिकति स्थिति छ। अब हामी चाहिँ स्थानीय वस्तुहरूको बजारीकरणमा हामी एकदमै चासो राख्छौँ। कसैले उत्पादन गरेको वस्तु बिकेको छैन भने त्यसलाई चाहिँ कुन ठाउँमा पठाएर त्यसलाई बेच्न सकिएला त्यो विषयमा हामी सचेत छौँ। हामी त्यो विषयमा पनि काम गर्छौँ। जस उत्पादित वस्तु र त्यसको सम्भावनाता र अध्ययनसँगै बजारीकरणसम्म त्यसलाई दीर्घकालीन रूपमा लानका लागि यहाँहरूले कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ? त्यो महोत्सवको अवधिमा केही दिन 10-12 दिन राखिदिँदैमा त्यसले पक्का पनि प्रमोट हुँदैन। त्यसलाई दीर्घकालीन रूपमा कृषकले उत्पादन गरेका विषयवस्तुहरू जुन बजारमा आओस् र उसको व्यवसाय दीर्घकालीन रूपमा चलोस् भन्नका लागि यहाँहरूले कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ? अब यसमा के छ भनेर भन्दाखेरि अब यो अहिले उत्पादनको हिसाबले थोरै कुरा गरौँ है। अब यो उत्पादनसँग जोड्नुभयो। हजुर। अब समग्रमै हाम्रो मुलुकको उत्पादनले चाहिँ उत्पादन राम्रो छैन। हजुर। म थोरै कुरा यहाँ अरू पनि प्रसङ्ग जोड्न चाहन्छु। जस्तो कृषिको कुरा हजुरले बढी जोड्न खोज्नु भएको छ मेरो विचारमा। हजुर। अब कृषिको अहिलेको वर्तमान अवस्थामा कृषिको अवस्था नेपालको के हो त भनेर भन्दा कृषिको चाहिँ जिडिपीमा योगदान घट्दो छ। राज्यको लगानी चाहिँ कृषिमा बढ्दो छ। तपाईँ हेरौँ डाटा हेर्नुहोस्, केही वर्ष अगाडि चाहिँ 30-35% चाहिँ जिडिपीमा योगदान गरेको कृषि क्षेत्रको आजको योगदान भनेको अब 23-24% घटेको छ। हजुर। र कृषिमा राज्यको लगानीको कुरा गर्नुहुन्छ भने कृषिमा राज्यको यति धेरै लगानी अहिले छ कि तपाईँको अनुदानका कुरादेखि लिएर ब्याज छुटका कुरादेखि लिएर होइन, अनि इक्विपमेन्टहरूमा चाहिँ अनुदान रकम सिधै अनुदानका कुरादेखि लिएर अनि तपाईँको चाहिँ यो राज्यलाई के अरे ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई करिब 15% उसको टोटल लगानीको चाहिँ 15% चाहिँ कृषि क्षेत्रमा लगानी गर्नुपर्ने अनि 8-10% चाहिँ हाइड्रोमा लगानी गर्नुपर्ने, यसरी चाहिँ राज्यले अलिकति प्रेसर क्रिएट पनि गरेको छ। अब यो राज्यको लगानी देख्दाखेरि जिडिपीमा चाहिँ कृषिको योगदान बढ्नुपर्ने हो होइन। हाम्रो हुन त हाम्रो जिडिपीको भोल्युम पनि बढ्दो छ। अब 28-30 खर्बको चाहिँ हाम्रो जिडिपीको चाहिँ बजेट अहिले बढेर 35-40 खर्बको चाहिँ हाम्रो बजेट बन्दैछ होइन। त्यस कारणले गर्दाखेरि तपाईँको जुन कृषिको योगदान जिडिपीमा थियो त्यो चाहिँ अहिले घट्दो छ। मैले यो कुरा किन भन्न खोजेको भन्दा जुन हिसाबले राज्यले लगानी गरेर कृषि क्षेत्रमा उत्पादन बढाउने भन्ने राज्यको चाहिँ एउटा नीति हो। त्यो चाहिँ अलिकति त्यसमा चाहिँ कमजोरी छ कि भन्ने चाहिँ हामीलाई लाग्छ। र स्याङ जिल्लाको सन्दर्भमा पनि कुरा त्यही हो। स्याङ जिल्लाको सन्दर्भमा पनि आज स्याङ जिल्ला कस्तो भएको छ त भन्दा आयातमुखी छ स्याङ जिल्ला। हामीले निर्यात गर्ने वस्तुहरू एकदमै कम छन्। जस्तो कि हामी सिजनल सुन्तला चाहिँ हामी निर्यात गर्छौँ होइन। हामी एक वर्षमा चाहिँ 50 करोड जतिको सुन्तला निर्यात गर्छौँ। यसमा समस्या छ। यसमा के समस्या छ भनेर भन्दा आजको दिनमा सुन्तला उत्पादन भएको छ,
आज कृषकले चाहिँ 35-40 रुपियाँभन्दा बढी पार्न सकेको छैन। अब हेर्नु होला 2-3 महिना पछाडि हामी चाहिँ सुन्तला 150 रुपियाँ किलो खानुपर्ने स्थितिमा हामी आउँछौँ। मैले यो कुरा किन जोड्न खोजेको भन्दा यहीँनिर हामीले काम गर्नुपर्ने छ। हामीले यहाँनिर के काम गर्नुपर्ने छ त भनेर भन्दा अहिले उत्पादन भएको वस्तु जुन सिजनल उत्पादन हुन्छ त्यसको मूल्य चाहिँ बजारमा राम्रो हुँदैन। त्यति बेला त्यो वस्तुलाई भण्डारण गरेर राख्नु पर्यो। भण्डारण गरिदिने व्यवस्थापन कसले गर्ने त भनेर भन्दा कृषकले सक्दैन। हामी निस्तरका साथीले त्यो विषयमा आवाज बुलन्द गर्ने, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले कृषकका हितका निमित्त चाहिँ कोल्ड स्टोरहरू ठाउँ ठाउँमा खोलिदिने होइन, एउटा यो काम हामीले चाहिँ गर्न एकदमै आवश्यक छ। अदुवाको केसमा पनि त्यही कुरा लागू हुन आउँछ, सुन्तलामा पनि त्यही हुन्छ। अर्को हाम्रो कफीको कुरा छ, कफीमा त्यति धेरै समस्या छैन। त हामी चाहिँ यिनै विषयहरू हामीले उठान गरिरहेका छौँ। अहिले हाम्रो कुरा भनेको के हो त भन्दा स्याङ्जा जिल्लामा सम्भावना भएको कृषिजन्य वस्तु भनेको सुन्तला र यति धेरै सम्भावना, म आफैले पनि अहिले सुन्तला खेती गर्न लागिरहेको छु। यति धेरै सम्भावना छ सुन्तलाको स्याङ्जा जिल्लामा कि तपाईँको हाइट मिलेको छ, भूगोल चाहिँ नि सुन्तलाको लागि एकदम राम्रो छ, प्रशस्त पानी छ, हामीसँग मल छ। एक पटक चाहिँ सुन्तला रोपिसके पछाडि र त्यसलाई 2-3 वर्ष चाहिँ सामान्य हिसाबमा एक वर्षमा 1 महिना जति हामी त्यसलाई मल पानीको व्यवस्थापन गरिसके पछाडि चाहिँ 3-4 वर्षबाट 5 वर्षबाट सुन्तला फल्न थाल्छ र एउटा बिरुवाले 1 वर्षमा न्यूनतम पनि 2000 देखि बढी 5000 सम्म, कुनै साथीले 10000 सम्म पनि हामी एउटै बुटाबाट सुन्तला बेच्यौँ भन्ने खालको चाहिँ कुराहरू छ। त्यति चाहिँ त्यसले आम्दानी दिन्छ। तर यति धेरै सम्भावना हुँदाखेरि पनि हाम्रा जमिनहरू फेरि अहिले पनि खाली छन्। यो चाहिँ हाम्रो लागि एउटा दुर्भाग्यको कुरा छ। म आज चाहिँ सुन्तला सुब्बोजनको कार्यालयबाट सिधै तपाईँको कार्यालयमा आएको छु। स्याङ्जामा सुन्तला खेतीको प्रवर्धनका निमित्त, विकासका निमित्त भनेर छुट्टै सुन्तला परियोजना कार्यालय पनि खुलेको छ। अब कृषि ज्ञान केन्द्र छ, स्थानीय निकायमा पनि कृषिका कार्यालयहरू छन्। तथापि यति सम्भावना हुँदा पनि हामीले काम गर्न सकेका छैनौँ। हामीले यिनै विषयहरू उठान गर्ने हो। यो पछिल्लो समयमा के धेरै व्यक्तिहरू सोध्नुहुन्छ कि यो नयाँ पसल दर्ता प्रक्रिया के हो, त्यसबाट प्यान र भ्याटमा जानका लागि के प्रक्रिया पुर्याएर जानुपर्छ भन्ने धेरै प्रश्नहरू आउने गरेका छन्। यसको सन्दर्भमा नि प्रश्न पार्दिनुहोस् न। यहाँ तपाईँलाई पाइरहँदाखेरि आम दर्शकको एउटा जिज्ञासा मेटिनेछ। अब यसमा के छ भन्दाखेरि तपाईँको पसल दर्ता गर्ने कुरा सामान्य कुरा हो, यो केही ठुलो कुरा छैन। अब पसल मात्रै दर्ता गर्नका निमित्त केही पनि चाहिँदैन। अब सम्बन्धित व्यक्तिको नागरिकताको फोटोकपी, 1-2 प्रति फोटो, पसलको दाम, अनि त्यो मात्रै लिएर हामी घरेलु कार्यालयमा गएर दर्ता गर्न सक्छौँ। अब उद्योग स्थापना गर्नु छ भनेदेखि चाहिँ छरछिमेकको चाहिँ सन्धियाराहरूको सहमति पत्र, अनि त्यसपछि आएर तपाईँको चाहिँ यो विद्युत कति क्षमताको विद्युतको चाहिँ मोटरहरू हामीले राख्नुपर्ने त्यो चाहिँ कुरा खुलाउनु पर्ने हुन्छ। त्यस पछाडि आएर उद्योगको नाम, अनि उद्योगको चाहिँ प्रोप्राइटरको चाहिँ नागरिकताको फोटोकपी, अनि फोटो, यो कुराहरू लिएर गइसके पछाडि चाहिँ कति पुँजीको हो होइन, त्यो अनुसार चाहिँ त्यहाँ दस्तुर तिरेर घरेलु कार्यालयमा चाहिँ दर्ता गर्न सकिन्छ। यो एकदमै सामान्य कुरा छ। र यसको लागि र पान नम्बर लिने कुरा पनि अब अहिले हामीले हाम्रै हामी जस्तै निजी क्षेत्रका साथीहरूको पहलमा स्याङ्जामा चाहिँ अन्तर्राष्ट्रिय कार्यालयको चाहिँ सेवा कार्यालय स्थापना भएको छ। त्यहाँ गएर पनि तपाईँहरू पान नम्बर लिन सक्नुहुन्छ। अथवा जस्तो गलेङमा उद्योग सङ्घ छ, चापाकोटमा उद्योग सङ्घ छ, वालिङमा छ, उद्योग सङ्घ मार्फत पनि चाहिँ पान नम्बर दिने व्यवस्थापन हामीले चाहिँ मिलाएका छौँ। मैले चाहिँ यसमा के कुरा जोड्न चाहन्छु भने दर्ताको प्रक्रिया केही समस्या छैन। कुनै उद्योगी व्यवसायलाई चाहिँ आफूले पसल दर्ता गर्नु छ, उद्योग दर्ता गर्नु छ, तपाईँले कुरा बुझ्नु भएन, जान्नु भएन भने वालिङ क्षेत्रका उद्योगी व्यवसायी वालिङ उद्योगसँग, गलेङ उद्योगसँग के अरे वालिङ उद्योगसँग सम्पर्क गरिदिनुहोस्। हाम्रो व्यवस्थित सचिवालय छ, सचिवालयमा हाम्रा 3-4 जना कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूलाई उहाँहरूले गाइड गरिहाल्नुहुन्छ। उहाँहरूले गाइड गर्नु भएन भने हामी तपाईँहरूलाई गाइड गर्छौँ। जस्तो गलेङको क्षेत्रको चाहिँ उद्योगी व्यवसाय हुनुहुन्छ, गलेङ उद्योगसँग सम्पर्क गर्नुहोस्। यहाँ पनि सचिवालय सहितको चाहिँ उद्योग सङ्घ छ, तपाईँहरूकै छाता सङ्गठन छ, उहाँहरूले गाइड गर्नुहुन्छ, त्यहाँको कर्मचारीले गाइड गर्छ, नसके त्यहाँका सञ्चालकहरूले गाइड गर्नुहुन्छ। त्यसै गरी चापाकोटमा छ, भिरकोटमा छ, अब स्याङ्जामा सधैँ छ होइन। म चाहिँ के भन्छु भनेर भन्दा तपाईँहरूलाई उद्योगी व्यवसायलाई उद्योग र व्यवसाय सञ्चालन गर्ने क्रममा दर्तादेखि लिएर नवीकरणदेखि लिएर करका कुरादेखि लिएर यो कुराहरूमा तपाईँलाई समस्या पर्यो भने सम्बन्धित ठाउँको उद्योग वाणिज्यमा तपाईँले पहिला त्यहाँ चाहिँ सम्पर्क गर्नुहोस्, त्यसको पनि सदस्य बनिदिनुहोस्। किन भन्दा तपाईँलाई यस्तै खालका समस्याहरू पर्दाखेरि आवाज बुलन्द गर्ने संस्था भनेको स्थानीय उद्योग वाणिज्य सङ्घ हो। अब आज केही पनि गरेन उद्योग सङ्घले भने पनि
भोलि कुनै दिन अप्ठ्यारो पर्न सक्छ। त्यति बेला चाहिँ आवाज उठाउने बुलन्द गर्ने संस्था भनेको चाहिँ स्थानीय उद्योग वाणिज्य सङ्घ हुन्। त्यस कारणले गर्दा त्यो मैले चाहिँ भन्न खोजेको दर्ता प्रक्रियाहरू चाहिँ त्यति धेरै असजिलो केही पनि छैन। तर म चाहिँ उद्योग गर्न चाहने मान्छेहरूको निमित्त, व्यवसाय गर्न चाहने मान्छेहरूको निमित्त म चाहिँ के भन्छु भने तपाईँले गर्न खोजेको उद्योग र व्यवसाय के हो, त्यो कुन प्रकृतिको हो, त्यसको चाहिँ हाम्रो स्थानीय ठाउँमा त्यसको सम्भावना के छ, त्यो विषयमा अलिकति बुझेर अध्ययन गरेर त्यसलाई लाग्ने लागत कति हो होइन। अहिले हाम्रो चाहिँ सामान्यतया ट्रेन के छ त भनेर भन्दा मैले थोरै ट्रेनको पनि कुरा गरौँ। बगलमा चाहिँ एकजना साथीले होटल गऱ्यो भने यतापट्टि पनि अर्कोले होटलै गर्ने, बगलमा अर्को साथीले किनेर पसल गरेर यतापट्टि पनि। हुन त जति धेरै पसलहरू हाम्रो वृद्धि हुँदै गयो त्यति चाहिँ बजार राम्रो बन्दै जाने हो होइन, हुँदै जाने। तर म चाहिँ यो किन यो कुरा जोडेको भने नयाँ वस्तु हामीले भित्राउँ हाम्रो जिल्लामा, नयाँ नयाँ सम्भावना भएका वस्तुहरू के हुन सक्छन्, तपाईँलाई सुइट हुने विषयवस्तु कुन हो, उद्योग कुन हो, व्यापार कुन हो, तपाईँले जानेको तपाईँको अलिअलि इन्ट्रेस्ट भएको चाहिँ उद्योग व्यापार व्यवसाय कुन हो, त्यसमा चाहिँ तपाईँले हात हाल्नुभयो भने त्यसमा चाहिँ सजिलो हुन्छ। र त्यो कुरालाई परिवर्तन गर्नका निमित्त हामी जस्ता चाहिँ निजी क्षेत्रका संस्थाहरू चाहिँ जतिखेर पनि तपाईँहरूसँग सहकार्य गर्न चाहिँ तयार छन्। मैले यो कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद। र आगामी दिनमा अझै भावी दिनमा यो वालिङसँगै केन्द्रीय कार्य समितिलाई पनि नमुना योग्य यहाँले भन्नुभएको छ कि हाम्रो देशभरिबाट तेस्रो स्थानमा वालिङ पर्दैछ, त्यस्तै केन्द्रलाई पनि अझै व्यवस्थित बनाएर जाने अभियानमा यहाँहरूले भावी के सोच्दै हुनुहुन्छ? अब के छ भन्दा मैले अझै धेरै कुराहरू भन्नु छ हजुर। अब यो आज चाहिँ यो प्रसङ्ग चलिरहँदाखेरि हजुर अब मैले अहिले धेरै हामीले वालिङको स्याङ्जाका कुराहरू हामीले गऱ्यौँ। यस्तै खालका समस्याहरू देशव्यापी रूपमा छन्। हजुर नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको देशभरिका तपाईँको प्राइभेट सेक्टरको चाहिँ एउटा लिडिङ अर्गनाइजेसन हो। त्यस कारणले गर्दा यसले देशभरिका साथीहरूका गुनासाहरू हामीले चाहिँ पुर्याउनुपर्छ, सम्बन्धित निकायमा पुर्याएर त्यसलाई हामीले समाधान गर्नुपर्छ। जस्तो म चाहिँ तपाईँलाई भनौँ, हामीले पहिलो बैठक बसेर हामीले शपथ ग्रहण गरिसके पछाडि अब हामी जस्तै भनौँ न सदस्यहरूले कुरा हामीले उठान गरेर हामी सबभन्दा पहिला अर्थमन्त्रीसँग भेट्ने भन्ने हामीले योजना बनायौँ। हजुर अनि हाम्रो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा टिम चाहिँ अर्थमन्त्रीसँग जाने र उहाँसँग चाहिँ अहिलेको वर्तमान अवस्थामा अर्थमन्त्रीसँग सम्बन्धित विषयहरू उहाँसँग राख्ने भन्ने हिसाबले हामीले कुराकानी गऱ्यौँ। हजुर र हाम्रो टिम चाहिँ अर्थमन्त्रीसँग भेटेर हाम्रो टिमले चाहिँ अर्थमन्त्रीलाई चाहिँ के कुरा अनुरोध गऱ्यौँ भने मौद्रिक नीति मार्फत उद्योग व्यवसायको पक्षमा धेरै कुराहरू आए, तर त्यसको चाहिँ इम्प्लिमेन्टेसनको पाटो अहिले पनि कमजोर छ मन्त्रीज्यू। त्यसैले गर्दा त्यसको इम्प्लिमेन्टेसनको पाटो चाहिँ छिटोभन्दा छिटो र पारदर्शी एउटा सामान्य व्यवसायले पनि तुरुन्तै पाउने गरिकन, तुरुन्तै अनुभूति हुने गरिकन त्यसलाई चाहिँ कार्यान्वयनको दिशामा लैदिनु पर्यो भनेर हामीले एउटा कुरा अनुरोध गऱ्यौँ। यसले देशभरिका साना व्यवसायहरू जसले चाहिँ नि मौद्रिक नीति मार्फत आएका चाहिँ कुराहरूलाई कार्यान्वयन गर्न सकेको छैन त्यसलाई यसले सजिलो हुन्छ। दोस्रो कुरा हामीले चाहिँ के भन्यौँ त भन्दा अहिले हामी संहितामा गयौँ, 3 तहको हाम्रो सरकार बन्यो। केन्द्रले चाहिँ केन्द्रीय सरकारले के कुरामा कर लिने उसले स्पष्ट खाका बनाएको छ होइन, तर प्रदेश सरकार र स्थानीय सरकारलाई उसले स्पष्ट निर्देशन गरेको छैन। प्रदेश सरकारले यो विषयमा कर लिने, स्थानीय सरकारले यो विषयमा कर लिने, केन्द्र सरकारले यो विषयमा कर लिने भनेर छुट्याएको छ। तर म यहाँनिर के कुरा जोड्न चाहन्छु भने हाम्रो सिंह जिल्लामा छैन होला, तर कतिपय ठाउँमा हिजो 5 रुपियाँ कर लिएको वस्तु उदाहरणको लागि आज मान्छेलाई 25 रुपियाँ तिर्न बाध्य बनाइएको छ। हिजो 20 रुपियाँ कर तिरेर हुने मान्छेहरूलाई आज 100 रुपियाँ तिर्न चाहिँ बाध्य बनाइएको छ। त हामीले के कुरा उठान गऱ्यौँ त भन्दा केन्द्र सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई कति म्याक्सिमम कतिसम्म लिन मिल्ने हो त्यसको एउटा क्राइटेरिया चाहिँ उहाँलाई दिन पर्यो। किन भन्दा कतिपय स्थानीय सरकारका साथीहरू हुनुहुन्छ उहाँले चाहिँ आन्तरिक आम्दानी वृद्धि गर्नु पर्यो भन्ने नाममा जथाभावी रूपमा कर वृद्धि गर्नुभएको छ, त्यो पाइँदैन होइन, त्यो चाहिँ मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ अर्थ मन्त्रालय मार्फत यो विषय चाहिँ नि देशभरिका स्थानीय तहहरूलाई चाहिँ सर्कुलर गर्नु पर्यो भनेर हामीले चाहिँ कुरा उठायौँ। यसले देशभरिका सबै उद्योगिक व्यवसायदेखि लिएर सबै सर्वसाधारणलाई चाहिँ यसले प्रभाव पार्छ। त्यस पछाडि चाहिँ हामीले उद्योग मन्त्रीसँग भेट्ने हाम्रो कार्यक्रम थियो र हामी उद्योग मन्त्रीसँग चाहिँ हामीले भेटेर हामीले के भन्यौँ भन्दा मुलुकलाई चाहिँ हामी समृद्धिको दिशामा अगाडि बढाउनु पर्नेछ। उद्योग र कल कारखाना सञ्चालन नभइकन मुलुक समृद्धितिर जाँदैन। 50-60 लाख चाहिँ नि मुलुकका चाहिँ नि एकदम काम गर्न कर्मयोग्य चाहिँ मान्छेहरू विदेशको चाहिँ भूमिमा गएर विदेशको अर्थतन्त्रलाई बलियो बनाउने कुरामा उहाँहरू लाग्नु भएको छ होइन। त्यस कारणले गर्दा हिजो विगतमा चलेका उद्योगहरू नेपालमा किन बन्द भए,
किन तिनीहरू सञ्चालनमा आउन सकेनन्, त्यसलाई सञ्चालनमा ल्याउनका निमित्त के गर्नुपर्छ होइन। हामी उद्योग मन्त्रीसँग चाहिँ बसेर यो विषयमा हामीले कुराकानी गऱ्यौँ र हिजो चाहिँ नि चलेका र बन्द भएका उद्योगहरूलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने र नेपालमा सम्भावित उद्योगहरूको होइन खोजी गरेर सरकारले पनि खोजी गरिदिनु पर्यो र निजी क्षेत्रलाई प्रमोट गर्नु पर्यो। तपाईँले यसमा लगानी गर्नुहोस् भनेर निजी क्षेत्रलाई चाहिँ लगानी गर्ने वातावरण चाहिँ उद्योगको क्षेत्रमा गरिदिनु पर्यो भनेर हामीले उहाँसँग अनुरोध गऱ्यौँ। मैले चाहिँ यो कुरा किन भन्न खोजेको भन्दा नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा लबिङ गर्ने अर्गनाइजेसन भएको कारणले गर्दा हाम्रो मुलुकको अर्थतन्त्र राम्रो बन्योस्, क्यापेबल बन्योस् होइन। हामीले चाहिँ तिरेको कर, म थोरै करको कुरा पनि मैले जोड्न चाहन्छु। अब जस्तो कि चाहिँ तपाईँको दक्षिण एसियाली मुलुकमा आज नेपाल जिडिपीको तुलनामा सबैभन्दा बढी कर सङ्कलन गर्ने राष्ट्र बनेको छ। हाम्रो जिडिपीको आकार कम छ होइन, तर जिडिपीको चाहिँ कम्पेरिजनमा भारतको चाहिँ तपाईँको अन्यत्रको हेऱ्यो भने नेपालको चाहिँ नेपाली नागरिकहरूले 24% जिडिपीको आधारमा चाहिँ कर तिरेका छन्। हामी कर किन तिर्ने भनेर भन्दा हामीले तिरेको कर चाहिँ हाम्रा उद्योग धन्दा सञ्चालन गर्नका निमित्त वातावरण बनोस् होइन, पूर्वाधारका कुराहरू बनुन्, बाटो बनोस्, बिजुली बनोस्, हाम्रा उद्योग कल कारखानाहरूमा पानीको चाहिँ समस्या नहोस् होइन, हामीलाई बजारीकरणमा समस्या नहोस् भनेर हामीले त्यो कुरा तिर्ने हो। तर आज चाहिँ नेपालको परिस्थितिमा हेर्दाखेरि के छ त भनेर भन्दा मैले अहिले कृषिको कुरा पनि जोड्ने हजुरलाई, जसरी कृषिमा लगानी भएको छ त्यो चाहिँ त्यसको रिटर्न आउन सकेन, जिडिपीमा योगदान घट्यो। त्यस्तै गरी चाहिँ एउटा उद्योगिक व्यवसायले चाहिँ कर तिरेको छ तर खुसी बनेको छैन होइन। जस्तो कि म चाहिँ एउटा पोल्ट्रीको काम गर्छु वालिङमा, मैले तपाईँलाई थाहा छ, मैले चाहिँ एउटा पोल्ट्रीको फर्म स्थापना गर्न पर्यो भने मैले बाटो आफै लानु पर्ने, त्यो ठाउँमा बिजुली मैले आफै लानु पर्ने, पानीको व्यवस्थापनमा आफै गर्नु पर्ने भइसके पछाडि मैले कसरी उद्योग स्थापना गर्न सक्छु। म यो कुरा मैले किन जोड्न खोजेको भन्दा हामीले तिरेको करको रकमको चाहिँ सही सदुपयोग हुन सकेन। धेरै रकम हामीले तिरेको करको चाहिँ ठुलो एमाउन्ट चाहिँ नि प्रशासनिक खर्चमा चाहिँ गयो, पूर्वाधारमा चाहिँ जान सकेन। त्यसकारणले गर्दा हामी यो कुरा उहाँहरूसँग राख्यौँ हामीले। हजुर, यो साना व्यवसायहरूलाई संरक्षण गर्दै ठुला व्यवसायहरूले जुन लगानी गरेर कार्य गर्नु भएको छ उहाँहरूको संरक्षणदेखि बिमा गर्ने जस्ता कुरामा अब आगामी दिनमा चाहिँ उद्योग वाणिज्य सङ्घ यो महासङ्घ कसरी लाग्ला र अन्य निजी क्षेत्रमा चाहिँ अलिकति लगानी गर्ने वातावरण कसरी बन्ला? अब अहिले के छ भन्नलाई भने म एउटा फेरि पनि एउटा प्रसङ्ग चाहिँ मलाई जोड्न मन लागेको छ। तपाईँ के छ भन्दा हामी चाहिँ नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनका निमित्त वैदेशिक लगानीलाई चाहिँ नेपालमा भित्र्याउने भन्ने हाम्रो एउटा नीति छ। हामी निजी क्षेत्रका साथीहरूले पनि त्यो कुरालाई राम्रै मानेका छौँ। हामी त सकेसम्म नेपाली लगानीकर्ता नै प्रयोग गर्नुहोस्, अधिकतम प्रयोग गर्नुहोस्, तपाईँहरू वातावरण बनाइदिनुहोस्, लगानीको निमित्त चाहिँ नेपाली लगानीकर्ताले नै प्रशस्त चाहिँ पैसा जुटाउँछन् भन्ने हाम्रो कुरा हो। त मैले अस्ति भर्खर एउटा यो काठमाडौँको एउटा बीच खबर भन्ने एउटा चाहिँ पत्रिकामा चाहिँ एउटा न्युज हजुरले पनि हेर्नुभयो होला। एकजना चिनिया नागरिकले नेपालमा चाहिँ उद्योग स्थापनाका निमित्त उनी निरन्तर लामो समयदेखि चाहिँ उहाँहरू लागिरहनु भएको रहेछ र उहाँले चाहिँ एउटा इन्टरभ्यू मार्फत चाहिँ आफ्ना कुराहरू बाहिर ल्याउनु हो र उद्योग विभागमा चाहिँ पैसा नखाइकन मेरो उद्योग दर्ता भएन भन्ने खालको कुरा चाहिँ बाहिर आयो। अब यो अलिकति तपाईँ हामी एउटा उद्योगिक व्यवसायलाई चाहिँ अलिकति चित्त दुख्ने कुरा चाहिँ यहाँनिर छ। अब यस्तो खालको समस्या अहिले पनि छ मुलुकमा होइन। हामी चाहिँ कसरी औद्योगिक वातावरण नेपालमा तयार गर्ने, कसरी वैदेशिक लगानी भित्राउने, कसरी नेपालभित्र भएका निजी क्षेत्रका साथीहरूलाई धेरैभन्दा धेरै उद्योगको व्यवसायमा लगाउने भन्ने चाहिँ हाम्रो निजी क्षेत्रको चिन्ता छ। राज्यको ब्युरोक्राट्सभित्रका चाहिँ साथीहरू, पोलिटिसियन साथीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ बिना पैसा काम गर्दै गर्नुहुन्न। यो कुराको अन्त्य हुनुपर्छ। एउटा राजनीतिक कर्मी पनि निष्ठाको आधारमा राजनीति गर्ने, एउटा ब्युरोक्राट्सभित्रका साथीहरू पनि निष्ठाको आधारमा आफ्नो काम कर्तव्य अगाडि बढाउने र निजी क्षेत्रका साथीहरूले पनि इमान्दारीपूर्वक राज्यका चाहिँ ऐन कानुनहरूलाई चाहिँ मानेर होइन आफ्ना उद्योग र व्यवसायहरू चाहिँ अगाडि बढाउने हो भने अब हामीले परिकल्पना गरेको चाहिँ समृद्धि धेरै टाढा छैन। तर तपाईँ हामीले चाहिँ सानो कुराबाट हामीले सुरुवात गर्नुपर्ने छ। हामी आज इमान्दार बन्नु परेको छ, निष्ठा हामीले चाहिँ प्रकट गर्नु परेको चाहिँ अवस्था छ। यो मात्रै होइन कि व्यापारीहरूलाई अहिले चन्दा आतङ्कबाट पनि धेरै सताएका धेरै समाचारहरू आउने गरेका छन्। यस सन्दर्भमा यहाँहरूले यो कुरालाई पनि अन्त्य गर्नका लागि यहाँको पहल कदमी के होला? अब यो चन्दाको कुरा चाहिँ के छ भन्दा अब मान्छेलाई खुसी बनाएर लिने कुरा स्वाभाविक छ। अब मान्छेलाई खुसी बनाएर कुनै अब यहाँ कस्तो छ त भनेर भन्दा तपाईँको यो काम मैले गरिदिन्छु तर मलाई यति चाहियो। अब यो राजनीतिक कर्मीहरूमा पनि यो कुरा बेला बेलामा हामीले सुन्ने गरेका छौँ। र अर्कोतिर चाहिँ फेरि अर्को कुनै भिन्न शक्तिहरूले चाहिँ अघोषित रूपमा अदृश्य रूपमा चाहिँ
व्यवसायहरूलाई दुःख दिने गरेको पनि हामीले सूचनाहरू हामीले प्राप्त गरेका छौँ। हजुर, त्यो हामीलाई जानकारी छ। त्यस्तो खालको विषय अन्त्य हुनुपर्छ। हजुर, त्यो चाहिँ सरकारले त्यो खालको गतिविधिहरू, व्यवसायलाई आतङ्की बनाउने खालका गतिविधिहरू चाहिँ हुन दिन हुँदैन। हजुर, जस तपाईँ जस्तै एउटा युवा व्यवसायी बन्नका लागि कतिपय व्यक्तिहरू युवाहरू रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ र उहाँहरू आइसकेपछि एउटा निजी क्षेत्रमा अर्थात् आफ्नो व्यवसाय सञ्चालन गर्ने सोच पनि बनाइरहनु भएको छ। त्यस्ता युवा र व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? होइन, म त के भन्छु भनेर भन्दा नेपाल प्रशस्त सम्भावना भएको देश हो अहिले पनि। हजुर, आजको दिनमा पनि यति धेरै जुनसुकै सेक्टरमा तपाईँ हात हाल्नुहोस्, यो कुनै पनि सेक्टर पूर्ण बन्न सकेको छैन। त्यस कारणले गर्दा त्यहाँ सम्भावना हुन्छ। हजुर, होइन, त्यस कारणले गर्दा तपाईँहरू सूचना प्रविधिमा हाल्नुहोस्, उद्योगमा हाल्नुहोस्, व्यापारमा हाल्नुहोस्। आज चाहिँ वैदेशिक लगानी भित्राउने भनेर चाहिँ विदेशका कम्पनीहरू आएर यहाँ सिमेन्टका फ्याक्ट्रीहरू खोलेका छन्, अन्य उद्योगहरू लगाउने भनेर उहाँहरूले हेर्दै हुनुहुन्छ भने अनि यहाँ सम्भावना उहाँहरूले देखेर हो नि, सम्भावना प्रशस्त छ। त्यस कारणले गर्दा एकदमै सम्भावना छ। तर म चाहिँ साथीहरूलाई के कुरा अनुरोध गर्छु भने विदेशमा चाहिँ नि बस्यो, 10-20 लाख रुपियाँ 50 लाख रुपियाँ आम्दानी गर्यो, मैले चाहिँ नेपालमा गएर अनि एउटा काम गर्छु भनेर आएर यहाँ काममा चाहिँ हात हाल्यो। त्यो काममा चाहिँ राम्रो दखल नभएको, राम्रो जानकारी नभएको कारणले गर्दा कतिपय यस्ता साथीहरू हुनुहुन्छ फेरि 1 वर्ष पछाडि त्यो सबै कुरा बन्द गरेर फेरि पहिला आफू जहाँ जान थियो त्यही ठाउँमा गएको पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दा कुन क्षेत्रमा तपाईँहरू हात हाल्ने हो त्यसको विषयमा चाहिँ राम्रो जानकारी लिएर, त्यसको अध्ययन गरेर, त्यसको सम्भावनाको विषयमा अध्ययन गरेर, होइन, त्यसलाई नयाँ तरिकाबाट कसरी लान सकिएला भन्ने विषयमा अध्ययन गरेर तपाईँहरू हात हाल्नुहोस्। अब हामी निजी क्षेत्रका साथीहरूको स्वार्थ भनेको त्यही हो। त्यसमा चाहिँ हामी तपाईँलाई सहयोग गर्ने कुरामा प्रतिबद्ध छौँ। सम्भावना प्रशस्त छ, तर बुझेर हामी हात चाहिँ हालौँ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य एवं वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शुभाकान्त पौडेलज्यू। उहाँले यो देशमा अहिलेको परिस्थितिमा कोभिडले कस्तो असर पारेको छ र व्यापार व्यवसायमा कस्तो सम्भाव्यता छ, सँगसँगै नयाँ उद्यमीहरूका लागि कस्तो खालको वातावरण बन्नुपर्छ, आर्थिक समृद्धिमा हाम्रो भूमिका के भन्ने सन्दर्भमा जानकारी गराइदिनु भयो। यो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? अब म चाहिँ हाम्रो यो सिराहा जिल्लाको अत्यन्तै लोकप्रिय टेलिभिजन च्यानल लक्ष्मी टेलिभिजन हेर्ने श्रोताहरूलाई, दर्शकहरूलाई चाहिँ म चाहिँ के भन्छु भनेर भन्दा हजुर, हामी चाहिँ आर्थिक गतिविधिमा संलग्न बनौँ, खालि कोही पनि नबसौँ, उद्यमशीलता चाहिँ हामी अगाडि बढौँ। त्यसमा चाहिँ नि निजी क्षेत्रका हाम्रा संस्थाहरू, उद्योग वाणिज्य सङ्घदेखि लिएर नेपाल उद्योग वाणिज्य महासङ्घ जस्ता संस्थाहरू तपाईँहरूलाई सहयोग गर्न चाहिँ हामी एकदमै तत्पर छौँ। र हामी सबै मिलेर, अब एउटा प्राइभेट सेक्टर अनि नेपाल सरकार र सबै मिलेर, सबै आम नागरिकहरू मिलेर हामीले चाहिँ एउटा समृद्ध मुलुक निर्माण गर्नुपर्ने छ। हाम्रो अर्थतन्त्रलाई हामीले बलियो बनाउनु पर्ने छ। आज हाम्रा अर्थतन्त्रका सूचाङ्कहरू अलि कमजोर स्थितिमा छन्। यसलाई हामी सबै मिलेर चाहिँ यसलाई राम्रो बनाएर एउटा समृद्ध मुलुकका समृद्ध नागरिकको रूपमा हामी स्थापित हुनुपर्ने छ। म चाहिँ के भन्छु भने अरूलाई गाली गरेर अनि आफूले चाहिँ केही पनि नगर्ने, अरूलाई चाहिँ गाली गर्ने यस्तो परिपाटीको चाहिँ हामीले अन्त्य गरेर हामी उद्यमशील बनौँ, व्यावसायिक बनौँ, व्यावसायिक क्षेत्रमा चाहिँ हामी अगाडि बढौँ। व्यावसायिक क्षेत्र र उद्यमशीलता भनेको एउटा यस्तो मन्त्र हो, यसले चाहिँ हामी सबैलाई सन्तुष्ट बनाउँछ, मुलुकको विकास पनि हुन्छ। त्यो अभियानमा चाहिँ हामी सबै लागौँ। मैले चाहिँ यो हाम्रो यो टेलिभिजन हेर्ने सम्पूर्ण श्रोताहरूलाई मैले यही कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासंघ केन्द्रीय सदस्य एवं वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शुभाकान्त पौडेलज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर अहिलेको समसामयिक विषयवस्तुमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा यस्तै विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै हामीलाई महत्त्वपूर्ण समय दिनुहुने आजका हाम्रा अतिथि शुभाकान्त पौडेलजी लगायत हाम्रो दर्शक महानुभावहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मलाई प्राविधिक मित्र ऋतिक पाण्डेले यति बेरसम्म साथ दिनुभयो। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै म प्रस्तुता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको कार्यक्रम
चौक।